गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संगं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संगाय। श्रद्धावंत उपासक उपासिका तथा धर्म प्रेमी महानुभावहरू, सदा चाहिँ बिहान 9 बजे देशबाट विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने, बिहानको धर्म देशनालाई श्रवण गर्नुहुने श्रद्धावन्त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूलाई सदा चाहिँ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सम्पूर्ण श्रोतागण धर्मप्रेमी उपासक उपासिकाहरूलाई मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, सदा चाहिँ आज पनि 9 बजे हामी धर्म देशना लिएर उपस्थित भइसकेका छौं र धर्म देशनाको निरन्तरता आजबाट हाम्रो 157 भाग पुगिसकेको छ र यतिन्जेल सम्पूर्ण उपासक उपासिकाहरूले मैत्रीवत सहभागिता जनाइदिनु भएकोमा सम्पूर्ण उपासक उपासिकाहरूलाई धेरै धेरै स्वागत धन्यवाद साधुवाद दिन चाहन्छु। र केही दिन अघिदेखि हामीले अपमाद वर्गको भगवान बुद्धले देशना गर्नुभएको अर्थकथा धम्मपद अर्थकथा अन्तर्गत रहेको श्यामावती विषयक धर्म देशनालाई निरन्तरता दिँदै हामीले त्यस अर्थकथा भित्र रहेको घोषक नामक सेटको पनि हामीले कथा सकाइसकेका छौं र यसै सन्दर्भमा कौसम्बीमा घोषक सेठ उत्पत्ति भएको र साथसाथै कौसम्बीमा कौसम्बी नरेश उदयन महाराजको उत्पत्ति भएको पनि हामीले हिजो सकाइसकेका छौं। र वास्तवमा कोशक सेठले दान गर्नु भएको कोशिता राममा बस्नु भएको बेलामा भगवान बुद्धले देशना गर्नु भएको यो अपमाद वर्ग धम्मपद अर्थकथा हो र वास्तवमा यो श्यामावतीको कारणले श्यामावतीको मरणको कारणले गर्दाखेरि यो देशना गर्नु भएको हो भगवान शास्त्रले। त्यसैले श्यामावतीको पनि उत्पत्ति त अवश्य पनि यो कथामा हुनै पर्यो। बिना श्यामावतीको कथा यो कथा सम्पन्न हुँदै हुँदैन। त्यसैले आज तपाईहरूको लागि यो कथाको मूल पात्रको रूपमा प्रस्तुत भइरहेकी भन्नु पर्यो श्यामावती उत्पत्तिको आज कथा देशना हामी गर्दैछौं। र श्यामावती भनेको को हो, श्यामावती कसरी कहाँबाट किन घोषक सेठसँग सम्बन्धित भयो र हिजो हामीले देशना गरेको अनुसार उदयन महाराज कौसम्बी नरेश उदयन महाराजसँग श्यामावतीको सम्बन्ध के रहेछ भन्ने विषयमा आज चाहिँ यो घोषक सेठ र उदयन महाराजलाई श्यामावतीले एक मुस्तका साथ कथालाई चाहिँ समेट्दछ के श्यामावतीले। घोषक सेठसँग पनि सम्बन्धित छ श्यामावती र उदयन महाराजसँग पनि सम्बन्धित छ। अब कसरी सम्बन्धित भयो त भन्ने विषय अब श्यामावतीको उत्पत्ति विषयमा देशना गर्दाखेरि त्यो सर्लङ्ग हुन्छ। त्यसपछि अगाडि बढ्ने कथाहरू झन रोचक छ, झन चाहिँ षड्यन्त्रपूर्ण छ, झन चाहिँ यो दर्दनाक छ हैन। कर्म र कर्मको फल अनुसार झन दर्दनाक छ र ज्ञान प्राप्त गरिसकिसकेपछि जस्तो सुकै परिस्थितिमा पनि ज्ञान लाभीहरूको जन्म भनेको सुखदायक नै हुन्छ भन्ने
कर्म र कर्मको फलको विषयमा पनि अगाडि चाहिँ कथाहरू मजाले अगाडि बढ्छ। अझै यो श्यामावतीको कथा, यो अपमाद वर्गको कथाहरू अझै विस्तृत रूपमा जाने हो भने तपाईँ हाम्रो हिसाबबाट भन्ने हो भने अझै 3-4 भाग चाहिँ हुन्छ यो। तर चाहिँ छुट्टै छुट्टै पार्ट हुन्छ। आज श्यामावतीको पार्ट भए अब भोलि बासुल दत्ताको पार्ट होला, पछि मागन्दिएको पार्ट होला, खुजुत्राको पार्ट होला, हैन, आदि इत्यादि चाहिँ अब षड्यन्त्रको पार्ट होला। यो धेरै लामो कथा चाहिँ छ। र आजको यो सन्दर्भ पनि साँच्चैकै मनन योग्य भएको कारणले गर्दाखेरि तपाईहरूले पनि अब यो चाहिँ शेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, जसको कारणले गर्दाखेरि भन्टेसँग सम्बन्धित नभएका हैन फेसबुकका मित्रहरूलाई पनि तपाईहरूले सम्पर्क गर्नु भएर सबैले यो सुन्न पाओस्। आफ्नो वालमा पनि सुरक्षित गर्नु होला र यो होस्टिङ पनि गरिदिनु होला, जसको कारणले गर्दाखेरि धेरै भन्दा धेरै चाहिँ हैन धर्म प्रचार हुन्छ, तपाईको मार्फत धर्मदान हुन्छ। संसारमा सबै दानलाई धर्मदानले जित्दछ भन्ने भगवान बुद्धको उक्ति अनुसार हामीले पनि त्यो दान गर्न सकियो भने सबभन्दा श्रेष्ठ पनि त उत्तम दान तपाईले पनि आज गरिदिनु भयो है। त्यसैले अब धेरै कुराहरूलाई चाहिँ अब नसमेट्दै अब चाहिँ श्यामावतीको उत्पत्ति विषयमा चाहिँ अब कथालाई देशना गर्नु पर्ला। कथा सुरु गर्नु है त। अब कोसम्बी नरेश उदयन महाराजले राज्य गरिरहेको थियो। कोसम्बीमा घोषक सेठले कोसम्बीमा दीन दुखी, दरिद्र, अनाथ, गरीब याचकहरूलाई दान प्रदान गर्दै दिनको 1000 कासार्पण खर्च गरेर दानशालाहरू निर्माण गरेर दान गरिरहेको त्यो समय एउटा अर्को नगर छ, कोसम्बीबाट अलिकति टाढाको एउटा नगर छ जसको नाम हो भड्डवती, यानी कि नेपाली भाषाबाट भन्ने हो भने भद्रवती नगर भन्ने एउटा नगरमा भद्रवतीय सेठ नामक एकजना सेठ पनि त्यो नगरमा बास गर्थ्यो। त्यो भद्रवतीय सेठ भद्रवतीमा निवास गरिरहेको समयमा कोसम्बी नगरका सेठ, घोषित सेठका व्यापारीहरू भद्रवती नगरमा व्यापार गर्न जान्थ्यो। भद्रवती नगरको व्यापारीहरू चाहिँ कोसम्बी नगरमा व्यापार गर्न आउँथ्यो। एउटा नगरबाट अर्को नगरमा व्यापार चाहिँ आदान प्रदानहरू भइरहेको समयमा हेर्नुस् है, यहाँ कथाहरू चाहिँ जोड्नु पर्छ, राम्रोसँग सुन्नु होला। कोसम्बी नगरको घोषित सेठ व्यापारहरू सिलसिलामा चाहिँ यतापट्टिको व्यापारीहरू चाहिँ भद्रवती नगरमा जाने, भद्रवती नगरको सेठ, भद्रवतीय सेठका व्यापारीहरू चाहिँ आएर चाहिँ कोसम्बी नगरमा व्यापार गर्ने। अनि घटना के भएछ त भन्दाखेरि भद्रवती नगरमा कोसम्बी नगरबाट आएका व्यापारीहरूको मार्फत भद्रवतीय सेठले घोषक सेठको बारेमा चर्चा परिचर्चा सुनेर हैन, उसको आयु कति छ, उसको धन सम्पत्ति कति छ, उसको चाहिँ इच्छा कस्तो छ, उसको चाहिँ हैन स्वभावहरू कस्तो छ आदि इत्यादि यता भद्रवती नगरमा भद्रवतीय सेठले घोषक सेठको बारेमा सबै जानकारी पाइसकेपछि मनमनै उसले के सोच्यो त भन्दाखेरि कोसम्बी नगरको घोषित सेठ आयुमा पनि म जस्तै छ,
धन सम्पत्तिमा पनि म जस्तै छ, स्वभावमा पनि म जस्तै छ, चित्त पनि राम्रै छ आदि इत्यादि हिसाबले पद्मावती सेठले चाहिँ घोषक सेठलाई आफ्नो मित्र बनाउने, यानी कि मित लगाउने, मित्र मात्रै होइन त्यहाँ चाहिँ मित लगाउने हिसाबले घोषक सेठलाई उपहार दिएर पठाउँथ्यो। पद्मावती नगरमा आएका व्यापारीहरूलाई घोषक सेठलाई मित लगाउने हिसाबले चाहिँ उपहार दिएर पठाउँथ्यो। यद्यपि बद्दीय सेठले घोषक सेठलाई कहिले भेटेको पनि छैन, कहिले देखेको पनि छैन, कहिले कुरा गरेको पनि छैन, तर चाहिँ एक आपसमा व्यापारको सिलसिलामा व्यापारीहरूबाट त्यो चाहिँ सबै जानकारीहरू पाउँदाखेरि मनमा एउटा चाहिँ मित्र स्नेह पलाएको भन्नु पर्यो। पद्मावती सेठलाई घोषक सेठ प्रति मित्र स्नेह पलाएर मित लाउने हिसाबले के गरेर पठाए, उपहारहरू दिएर पठाए। हेर्नुहोस् है, त्यो एउटा चाहिँ त्यो घटना भयो। त्यसपछि उता पनि कौसम्बी नगरमा घोषक सेठले पनि भद्रवतीय सेठको त्यो उपहार पाइसकेपछि भद्रवती नगरबाट आउने ती व्यापारीहरूसँग भद्रवतीय सेठको बारेमा जानकारी पाउँदाखेरि ओहो, सबै कुरा उमेरदेखि धन सम्पत्तिदेखि स्वभावदेखि सबै चिज मेल खाएको कारणले गर्दाखेरि र भद्रवतीय सेठले चाहिँ मित्रवत व्यवहार गरेर उपहार प्रदान गरेर ल्याएको कारणले गर्दाखेरि मित लाउने इच्छा प्रकट भयो घोषक सेठलाई पनि, र घोषक सेठले पनि व्यापारीहरू मार्फत एउटा चाहिँ मित्र स्नेह पलाएर एउटा उपहार दिएर भद्रवतीय सेठलाई पनि पठाए। यद्यपि घोषक सेठले भद्रवतीय सेठलाई चिनेको छैन, भेटेको छैन, कुरा गरेको छैन, तर चाहिँ एउटा नगरबाट अर्को नगरमा व्यापार गर्न जाने ती व्यापारीहरूको मार्फत उनीहरूले चाहिँ एक आपसको सबै स्वभाव, उमेर हैन हरेक चीजहरू थाहा पाएर उनीहरू बीचमा चाहिँ मित्र स्नेह पलाएर एक आपसमा मित नै लगाए। उपहारहरू आदान प्रदान गरिसकेपछि लास्टमा एक आपसमा मित्रवत व्यवहार गर्दै एक आपसमा हामी मित हौं भनेर नै उनीहरू एक आपसमा खुसी साथ हैन मनमा सन्तोष लिएर बसे। कि एउटा नगरको सेठले अर्को नगरको सेठसँग जुन व्यवहार गर्दाखेरि मैत्रीपूर्ण व्यवहार गर्ने उनीहरूको परम्परा पनि थियो र दुवैजनामा त्यस्तो कुनै घमण्ड, त्यस्तो कुनै ईर्ष्या थिएन। व्यापारको कार्यहरू पनि एक आपसमा चलिरहेको थियो र अर्को चाहिँ मित्र स्नेह पनि पलाएको थियो, यद्यपि भेटेको भने थिएन। हेर्नुहोस् है, त्यसैले यो घोषक सेठ, कौसम्बी नगरको घोषक सेठ भद्रवती यानी कि भद्रवती नगरको भद्रवतीय सेठसँग मित लगाए, मित्र भए, साथी भए एक आपसमा घनिष्ठ है भेरी। अब घोषक सेठ भनेको तपाईको चाहिँ साह्रै नै दीनदयालु हैन। त्यसैले पनि यो भद्रवतीय सेठले ओहो मेरो मित्र साह्रै नै दीनदयालु छ, दीन दुखी, दरिद्रहरू, अनाथहरू, अपाङ्गहरू सबैलाई चाहिँ दिनको हजार हजार कासार्पण खर्च गरेर दानशालाहरू निर्माण गरेर चाहिँ हैन हरेक दिन दान गर्ने चाहिँ अब परम्परा नै बसाए। घोषक सेठले पनि आफ्नो एउटा मित्र कुटुम्बिक नामक दानशालामा त्यस्तो व्यवस्थापकको रूपमा स्थापित गरेर सबै काम कुराहरू चाहिँ मित्र कुटुम्बिक नामक त्यो मान्छेलाई चाहिँ दानशालामा दान गर्ने सम्पूर्ण जिम्मा दिएर हरेक दिन दान गर्ने भए हैन। त्यस्ता चाहिँ सेठहरू चाहिँ धन पनि भएका, मन पनि भएका भनिन्छ कि त्यस्तालाई चाहिँ।
कोही मान्छे धन भएका हुन्छन्, मन भएका हुँदैन। कोही मान्छे मन भएका हुन्छन्, धन भएका हुँदैन। यो एउटा चाहिँ हाम्रो पुण्य संस्कारको विडम्बना हो त्यो, होइन। पहिला पुण्य संस्कार नभएकाहरू, होइन। मन मात्रै हुने पुण्य गरे तर धन हुने पुण्य गरेन। धन मात्रै हुने पुण्य चाहिँ गर्यो तर मन हुने पुण्य गरेन भने चाहिँ अप्ठ्यारो कि। त्यसैले हामीलाई धन पनि भएका, मन पनि भएका, होइन, त्यस्ता सेठ को रहेछ त भन्दाखेरि घोषक पनि ती सेठहरूको जमातमा घोषक सेठ पनि धन र मन दुइटै भएको सेठ भनेर भन्नुपर्छ हामीले। जस्तै अनाथ पिण्डिक महाजन जस्तो, होइन। अनाथ पिण्डिक महाजन पनि तपाईँको धन पनि भएका, मन पनि भएका, त्यस्ता मान्छेहरूसँग मजै हुन्छ के, संगत गर्नुको मजै। त्यसैले त भद्रवतीय सेठले चाहिँ अब मित्रताको हात बढाए नि तपाईँको। अब घोषक सेठ पनि उदार चरित्रको भएको कारणले गर्दाखेरि ओहो, मित्र पाउनु भनेको त, यो सही मित्र पाउनु भनेको त साह्रै दुर्लभ विषय पनि हो कि यो संसारमा। तपाईँको जीवनमा पनि कति मित्रहरू होला, होइन, तर सही मित्र हो छ कि छैन त्यो पनि मूल्याङ्कन गर्नुपर्छ है, होइन। हजारौं हजार चाहिँ यो चाहिँ कुमित्रहरू हुनु भन्दा पनि एकजना मात्रै सही मित्र तपाईले पाउनुभयो भने जीवनमा चाहिँ दुःख कष्ट सुखको चिन्ता पीरबाट तर्नको निमित्त पुग्यो तपाईलाई। त्यसैले मित्रहरू भनेको चाहिँ, हैन, एक किसिमले चाहिँ सत्पुरुषहरू नै हुनुपर्छ, अनि मात्रै जीवनमा चाहिँ, हैन, सही मित्रहरू भयो भने ठुलठुला समस्याहरू पनि चिनो मसिनो जस्तै हामीले समाधान गर्न सकिन्छ। यो कुमित्रहरू बढी भयो भने चाहिँ चिना मसिना समस्याहरू पनि विशाल विशाल त्यत्तिकै बनेर आउँछ कि। त्यति फरक छ यो चाहिँ सुमित्र र कुमित्रमा, त्यति फरक छ, हैन। त्यसैले भगवान बुद्धले भन्नुभएको छ नि त के चाहिँ मंगलसूत्रमा, असेवना च बाला नङ पण्डितानञ्च सेवना, हैन। यस्ता चाहिँ मूर्ख बाल मूर्खहरूसँग संगत चाहिँ नगर है, यिनीहरू भनेको कुमित्रहरू हुन्छ। पण्डितहरूसँग संगत गर, यिनीहरू भनेको सुमित्रहरू हुन्छ, हैन। अब घोषकले पनि भद्रवतीय सेठलाई पनि एउटा चाहिँ सुमित्रको हिसाबमा मित्रवत व्यवहार गरिरहेको त्यो समयमा के भएछ र एउटा घटना भन्दाखेरि भद्रवती यानी कि भद्रवती नगरमा अहिवातक नामक एउटा भयंकर रोग फैलिएछ। अहिवात पनि भनिन्छ, अहिवातक पनि भनिन्छ है। त्यो नाम चाहिँ फेरि रोगको त्यही नाम हो। क एउटा मात्रै, कहिले काहीँ कता कता कुनै कुनै ग्रन्थमा क एउटा छिकेको छ, कसैले क एउटा पनि राखेको छ। जे भए पनि एउटा रोग फैलिएछ। त्यो रोग अहिवात भन्ने त्यो रोग चाहिँ फैलिएपछि अहिलेको यो कोरोना भन्दा पनि खतरनाक। अहिलेको त कोरोनाको तपाईँ हामी त कोरोना लाग्यो भनेर चाहिँ बाहिर ननिस्किएपछि हामी घरमा सुरक्षित बस्न सकिन्छ। तर त्यति बेलाको त्यो रोग जसलाई अहिवात भनेर रोग भनेर नाम दिएको छ, त्यो अहिवात रोग लागिसकेपछि कोही पनि बाँच्दैन। ल, त्यो स्थानको कोही पनि बाँच्दैन। त्यहाँबाट भाग्नु सिवाय अर्को कुनै उपाय नै थिएन। भद्रवती नगरमा त्यस्तो एउटा चाहिँ अहिवात रोग फैलिएछ। हेर्नुहोस्, त्यो भद्रवती नगरमै त्यो भद्रवती नगरमा भद्रवतीय सेठ पनि थियो। उसको घरमा पनि रोगहरू चाहिँ अब छिर्यो। रोगहरू छिरेपछि यो रोग किन चाहिँ भयानक रोग हो त भन्दाखेरि यो रोगले पहिला सुरुमा किरा फट्याङ्ग्राहरू नै मार्छ। साना साना किराहरू हुन्छन् त्यस्ताहरूलाई मार्छ। त्यहाँबाट त्यो किरा फट्याङ्ग्राहरूलाई चाहिँ नाश गरिसकेपछि बिस्तारै बढ्दै चाहिँ त्यो पशुहरू मार्न थाल्छ उसले। जस्तै तपाईहरुको घरमा हुनेहरू मुसाहरू, हैन, त्यसपछि चाहिँ अब भेडा बाख्राहरू, सुँगुर डुङ्गुरहरू, अलिकति त्योभन्दा ठुलो चाहिँ गाई गोरुहरू, जति पनि यो पशु पन्छीहरू हुन्छन् नि, त्यस्ता सबै पशु पन्छीहरूलाई चाहिँ त्यो रोगले अब चाहिँ विनाश गर्दै ल्याउँछ।
त्यो पशुपन्छी रोगहरूलाई चाहिँ विनाश गर्दै सकिसकेपछि त्यो घरमा भएका चाहिँ दास दासीहरू पनि मरेर जान्छ, मारेर लान्छ त्यो रोगले, हैन। त्यसपछि बिस्तारै मान्छेहरूलाई मार्न सुरु गरिसकेपछि तल्लो लेभलबाट मान्छेहरूलाई मार्दै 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 घरको त्यो सबै मुलीहरूलाई सम्म पनि त्यो रोगले समाएपछि सबलाई चाहिँ अब मृत्युशय्यामा लडाइदिने त्यस्तो खतरनाक रोग थियो कि। त्यो रोगबाट बच्ने एउटा उपाय मात्र के छ त भन्दाखेरि त्यो स्थान छोडेर भाग्ने। अहिले हामी कमसेकम कोरोना लागिसकेपछि यो स्थानमा बसेर चाहिँ मजाले सुरक्षित भएर पनि बस्न सकिरहेछौँ। त्यति बेलाको त्यो रोग त त्यो स्थान छोड्नै पर्ने, त्यो स्थानमा बस्यो भने त त्यहाँ चाहिँ पलाउने के, त्यो रोग त त्यत्तिकै त्यो ठाउँमा पलाउने। त्यस्तो रोग लागेको कारणले गर्दाखेरि सबै किरा फट्याङ्ग्राहरू पशुहरू सबै मरिसकेपछि, घरका सबै दास दासीहरू मरेर गइसकेपछि ओहो के गर्ने, आफ्नो कमाइरहेको धन सम्पत्ति पनि बोक्नु डर लाग्ने त्यस्तो रोगहरू। त्यसलाई छोयो भने, यसलाई छोयो भने, यो चाहिँ बोक्यो भने रोग लागेर त्यत्तिकै त्यहाँ मर्छ भन्ने डर त्रासले आफ्नो श्रेय सम्पत्ति पनि आफूले परिभोग गर्न नपाउने किसिमले रोगहरू फैलिन्छ। अहिलेसम्म यस्तो रोगहरू त फैलेको छैन भन्नुहोस् न। तपाईँहरूको धन सम्पत्ति त प्रयोग गरेर कमसेकम खान पाइरहेछ, लाउन पाइरहेछ, हैन। सुरक्षितसँग बस्यो भने त बाँच्न पाइरहेछ। त्यति बेला त बाँच्ने त चान्सै छैन। समय बित्दै गयो भने त्यो अहिवातक रोग भनेको चाहिँ खतरनाक रोग। त्यसपछि सबै रोगहरू फैलिएर सबै मान्छेहरू, किरा फट्याङ्ग्रा पशु मान्छेहरू मर्न थालिसकेपछि भद्रवतीय सेठले चाहिँ के विचार गरे त भन्दाखेरि अब हामी पनि यो स्थान, हैन, यो भद्रवती नगर छोडेर हामी गएन भने, यो हाम्रो यो महल त्यागेर गएन भने हाम्रो पनि खैर छैन। हामी पनि अवश्य पनि यो अहिवातक रोग लागेर हाम्रो पनि मृत्यु निश्चित छ। त्यसैले हे भार्या भनेको तपाईँको चाहिँ श्रीमती, उसलाई भने अब हामी, तिमी र म र हाम्रो छोरी एकजना मात्रै बाँकी छ यो महलमा। यदि हामी पनि यहाँ बसिरह्यो भने हामी पनि अवश्य पनि मरणशय्यामा लड्नु पर्ने छ। त्यसैले हे भार्या, छोरीलाई पनि लिएर हामी यो चाहिँ भद्रवती नगर त्यागेर, यो हाम्रो चाहिँ महल त्यागेर जीवन भएसम्म त जति पनि कमाइन्छ, जति पनि खाइन्छ, जति पनि लाइन्छ, जीवनै छैन भने त्यो धन सम्पत्ति के त्यो अन्नपान के पनि छैन। त्यसैले चाहिँ हे भार्या, हामी चाहिँ जाउँ, यो भद्रवती नगर, यो महल सबै त्यागेर हामीसँग मिल्ने खाले अलिकति केही त्यस्तो चाहिँ बाटो खर्च छ भने चाहिँ खानपिनको लागि अलिकति खाद्यान्न अन्नपान लिएर हामी चाहिँ कौसम्बी नगरमा जाउँ। किन त भन्दाखेरि कौसम्बी नगरमा सबै मान्छेहरू आउने कारण के हो त भन्दाखेरि कौसम्बी नगर भनेको चाहिँ एकदमै प्रभावशाली राष्ट्र हो कि। त्यो नगरमा चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारको पूर्ण व्यवस्था थियो। यसैले त्यो देशको राजा, हैन, कौसम्बी नरेश उदयन राजा त धनाढ्य। त्यो राजाको सम्पत्ति त कति छ तपाईले चाहिँ यो बासुल दत्ताको कथा आएपछि थाहा हुन्छ। अरु राजाहरूले आँखा गाडेको थियो उदयन राजाको धन सम्पत्तिमा, उदयन राजाको राज्यमा, हैन। अब त्यसमा चाहिँ कौसम्बीमा त सेठै कतिजना थियो नि त तपाईको। घोषक सेठदेखि लिएर अरु 3 जना सेठहरू पनि थियो। त्यो नगरमा कोही पनि भोको बस्नु पर्दैन थियो। यदि अनाथ भए पनि, अपाङ्ग भए पनि, दरिद्र भए पनि कमसे कम एक छाक पेट परिपूर्ण हुने गरी खानको लागि चाहिँ कसैलाई त्यस्तो चिन्ता चाहिँ थिएन। किन त भन्दाखेरि घोषक सेठले त्यो नगरमा दानशालाहरू व्यवस्था गरेर हरेक दिन 1000 कासार पनि त्यागेर दान गरिरहेको थियो नि त। त्यो कौसम्बी नगर भनेको त्यो किसिमले चाहिँ सम्पन्न नगर हो कि। त्यसैले सबै अरु नगरहरूमा चाहिँ त्यस्तो समस्या, त्यस्तो आपद विपद परि आयो भने त्यो कौसम्बी नगरमा दौडिहाल्छ कि मान्छेहरू, हैन। अब घोषकको कुरा गर्ने हो भने पनि त तपाईको कौसम्बी नगरमा उसको पिताहरू आएकै हो क्यारे, हैन।
त्यसैले चाहिँ भद्दवतीय सेठले चाहिँ भार्यालाई के भने त भन्दाखेरि कौशम्बी नगर जाउँ, कौशम्बी नगरमा मेरो मित्र मेरो मित छ घोषक सेठ, जसले चाहिँ दिनानुदिन 1000 कासार्पण त्यागेर दानशालाहरू चाहिँ निर्माण गरेर चाहिँ हरेक अपाङ्ग, हरेक दिन दुखी दरिद्रहरूलाई चाहिँ हैन दान गरिरहेको छ। त्यसैले हामी बरु मित्रलाई भेटेर केही यताउता चाँजो बाजो मिलाउला, तर यहाँ बसिरह्यो भने त हाम्रो ज्यानको पनि खतरा भयो, ज्यानको पनि कुनै ठेगान भएन। त्यसैले हे भार्या छोरीलाई लिएर जाउँ। जुन उनीहरूको छोरीको नाम चाहिँ श्यामा भन्ने पाली भाषाबाट सामा भन्थ्यो, हाम्रो नेपाली भाषाबाट श्यामा, श्यामा भनेको चाहिँ अलिकति कालो कालो होइन। एकजना छोरी पनि थियो। त्यो छोरीलाई उनीहरूले लिएर आखिरमा त्यस्तो एउटा चाहिँ त्यो चाहिँ भद्दवती नगरको सेठ भनाउँदाहरूलाई पनि कहिलेकाहीँ यो चाहिँ यो समय भनेको चाहिँ विचित्रको हुन्छ, आपद विपद भनेको चाहिँ विचित्र हुन्छ, यो प्रकोप भनेको चाहिँ विचित्र हुन्छ, यो रोग भनेको चाहिँ विचित्र हुन्छ। त्यो रोगले प्रकोपले चाहिँ यो धनी यो गरिब भनेर छुट्याउँदैन। हेर्नुहोस् है, त्यस्ता धनाढ्य व्यक्ति, त्यस्ता सेठ व्यक्ति पनि रोग महामारी अहिवात महामारी चलेको कारणले गर्दाखेरि निर्धन भएर हैन सेठबाट पनि के पनि चाहिँ नपाइकन हैन अलिकति बाटो खर्चको रूपमा अलिकति अन्नपान लिएर त्यो भद्दवती नगरबाट त्यो भद्दवतीय सेठ आफ्नो श्रीमती र छोरीसँग कौशम्बी नगरमा आफ्नो ज्यान जोगाउनको निमित्त त्यहाँबाट भागे भन्नुपर्छ। अब त्यागेर गए, एक किसिमले रोगदेखि डराएर भागेको। त्यसैले यो रोगमारी हैन, यो महामारी, यो रोग भनेको चाहिँ डेन्जर हुन्छ। तपाईको धनाढ्यदेखि धनाढ्यहरूलाई पनि त्यहाँ धनवानहरूलाई पनि निर्धन बनाइदिन सक्छ यसले हैन। ठुल्ठुला चाहिँ शरीरको घमण्ड गरिरहेकाहरूलाई आज नै त्यो त्यहाँ खाटमा थलाइदिन सक्छ यस्तो महामारीहरूले। तपाईको यो कोरोनाले गर्दाखेरि नि कति मान्छेहरू धनाढ्य मान्छेहरूलाई कस्तो आपद परिसक्यो होला, कस्तो पीर परिसक्यो होला। हिजो करोडपति अरबपति खरबपति भएको आज रोडपति होला जस्तो चाहिँ भइसक्यो होला हैन। अब त्यस्ता करोडपति खरबपतिहरू त रोडपति हुने त्यस्तो डर भइसकेको बेलामा आजको आज नै खानुपर्ने ती मान्छेहरूलाई कस्तो गाह्रो भएको होला। तपाईँ आफै एकचोटि विचार गर्नुहोस् न हैन। त्यसैले त हामीले त कामना गर्नुपर्छ यस्ता रोगहरू चाहिँ यो संसारबाट चाँडो भन्दा चाँडो हटेर जाओस् हैन। हामीले कामना गर्ने क्षेत्रबाट कामना गर्ने हो, कार्य गर्ने व्यक्तिहरूले चाहिँ कार्य गर्ने हो, राष्ट्रको जिम्मेवार व्यक्तिहरूले चाहिँ उपाय कौशल्यहरू गर्ने हो, व्यवस्थापन गर्ने हो। जसरी हुन्छ यस्ता रोगहरूलाई चाहिँ निर्मूल बनाउनको निमित्त हर क्षेत्रबाट आफ्नो तर्फबाट चाहिँ सक्दो सक्षम किसिमले चाहिँ भूमिका चाहिँ निभाउनु पर्छ है। नत्र यस्ता ठुल्ठुला यो महामारीहरूले त भगवान बुद्धकालीनमा चाहिँ त्यस्ता सेठहरूलाई पनि रोडमा ल्याइदिएको त्यस्तो घटनाहरू थुप्रै छ। अहिले पनि यो कोरोना ल्याउँदैन भन्न सकिँदैन है, होशियार भएर बस्नुहोस्। आफूले कमाएको धन सम्पत्ति पनि परिभोग गर्न नसकिने नपाउने अवस्था आउन सक्छ। अब कोरोना हेर्नुहोस् न, आफ्नो चाहिँ श्रीमान, आफ्नो श्रीमती, आफ्नो छोरा, आफ्नो छोराछोरीहरू चाहिँ अब बिरामी पर्यो भने हेर्न जान नहुने, छुन नहुने, मरिहाल्यो भने लाससम्म चाहिँ उठाउन नहुने त्यस्तो परिस्थिति आइसक्यो नि त। हामीले कहिले सोचेका थियौँ र यस्तो घटनाहरू यो संसारमा हुन्छ भनेर? भयो नि त। अहिवातको रोग भनेको त तपाईको चाहिँ त्यो ठाउँमा बस्नै हुँदैन। त्यो ठाउँमा बसिरह्यो भने उसले निर्मूल गर्छ। त्यसलाई उपचार सुपचार भन्ने त्यति बेला पनि थिएन। यो रोग सबभन्दा डेन्जर रोग। त्यसैले चाहिँ त्यो चाहिँ भद्दवतीय सेठले चाहिँ श्रीमती लिएर छोरी लिएर चाहिँ अब कौशम्बीतिर गए। हेर्नुहोस्, हिजोसम्म सेठ सायद चाहिँ सुनको थालीमा खान्थ्यो होला, सुनको खाटमा सुत्थ्यो होला, कति नोकर चाकरहरू राखेर मजाले पलेटी कसेर बसिरहेको होला। तर आज के भयो त भन्दाखेरि आफ्नो हातमा चाहिँ बाटो खर्चको रूपमा केही अन्नपानहरू मात्रै लिएर श्रीमतीसँग छोरीसँग हैन आफ्नो चाहिँ मित्र छ है कौशम्बीमा भनेर मित्रको भरमा हैन
जानको निमित्त त्यहाँबाट भद्रवती नगर छोडेर गए, आफ्नो महल पनि छोडेर गए। त्यसैले भन्न सकिन्न जीवनको हाम्रो चाहिँ कुशल कर्म अकुशल कर्मको कारणले गर्दाखेरि, समय परिस्थितिको कारणले गर्दाखेरि, राज्यमा राजसत्तामा बस्नेहरूको चरित्रको कारणले गर्दाखेरि, हैन, समाजमा चाहिँ यो चाहिँ संगतको कारणले गर्दाखेरि हाम्रो जीवनमा कुन बेला कस्तो चाहिँ आपद विपद परि आउँछ, हैन, कस्तो कुन बेला चाहिँ आश्चर्यजनकहरू घटनाहरू घट्छ त्यो भन्नै सकिँदैन कि। त्यसैले चाहिँ अपमादेन सम्पादेत, हर हमेशा हामी स्मृतिवान भएर बस्नु सिवाय यो दुःखमय संसारमा आएर मलाई त दुःखै हुँदैन भनिरहनु तपाईले हुन्छ भने त्यो मूर्खै मात्र हुन्छ है, हैन। कुन बेला के हुन्छ थाहा छैन कि, कुन बेला के हुन्छ थाहा छैन यो संसारमा। गए पद्मावती सेठ पार्या आफ्नो श्रीमती र छोरीसँग चाहिँ अब कौसम्बी नगरतिर गए। बीच बाटो अब चाहिँ गाह्रो छ। कौसम्बी नगर भनेको तपाईको टाढा छ। आजकल जस्तो गाडीमा जाने हेनतेन छैन त्यस्तो, हैन, हिँडेरै जानु पर्थ्यो त्यहाँबाट। अब त्यस्तो हिँडेर जाँदाखेरि चाहिँ अब बाटोमा अब कहिले चाहिँ अब यात्रा नगरेका सेठहरू भनेपछि ऐस आरामले बसिरहेकाहरूलाई एक्कासी त्यसरी चाहिँ अब हिँड्नु पर्दाखेरि त्यहाँ कति गाह्रो भयो होला तपाई आफैले बुझ्दा पनि हुन्छ। अब बीच बाटोमा उनीहरूले आफूसँग प्राप्त भएको केही चाहिँ बाटो खर्चको रूपमा ल्याएको त्यो अन्नपान सेवन गरिसकेपछि अन्नपान पनि बिस्तारै सकिँदै गयो। अब सकिसकेपछि त के गर्ने, बाटो त सकिएको छैन, अन्नपान मात्रै सकियो। अब कस्तो गाह्रो होला, घाम चर्को है, बाटो त्यस्तो छ, उकालो ओह्रालो भिर पाखा, हैन। अब कहिले चाहिँ जीवनमा त्यसरी चाहिँ नहिँडेका ती सेठहरू, त्यसमाथि आफ्नो श्रीमती, अझ त्यसको चाहिँ कुमारी छोरी, हैन, कति गाह्रो हुँदो हो तिनीहरूलाई चाहिँ। साह्रै दुःख कष्ट सहेर पसिना बगाएर जीवनमा कहिले भोग्न नपरेको दुःखहरू कष्टहरू भोग्दै कहिले कौसम्बी पुग्ला। कौसम्बी पुगेर मेरा मित्र घोषक सेठसँग भेटेर केही त चाँजो बाजो गर्नु पर्ला। हुन त कहिले देखेको छैन, कहिले चिनेको पनि छैन, बोलेको पनि छैन, तर एक आपसमा चाहिँ उपहार साटासाट हुने भएर उनीहरूको चाहिँ मिट चाहिँ लाइसकेको थियो। बिस्तारै जाँदै गर्दा धन्न कौसम्बी नगरको द्वारसम्म उनीहरू आइपुगे। भोकले लखरान्न थियो, हिँडिरहेको कारणले गर्दाखेरि थकाइले उनीहरू यहीँ ढलिन्छ कि त्यहीँ ढलिन्छ जस्तो थियो। पसिना बगाएर आएकाहरू धन्न उनीहरूले चाहिँ आफ्नो प्राण त्याग्नु भन्दा अगाडि कौसम्बी नगरको चाहिँ द्वारसम्म आइसकेपछि त्यहाँ एउटा चाहिँ स्नान गर्ने, हैन, योग्य स्थानलाई भेटिसकेपछि उनीहरूले चाहिँ स्नान गरे। किन त भन्दाखेरि त्यो बाटो आउँदाखेरि उनीहरूको चाहिँ हालत चाहिँ खराब भइसकेको थियो। अब नगरमा भित्र छिर्नको निमित्त अलिकति सरसफाई पनि चाहियो, हैन, अलिकति चाहिँ मान्छेहरूलाई हेर्दाखेरि पनि घिन नलागोस्, त्यस्तो त चाहियो। उनीहरू फेरि सेठ थियो। त्यसपछि उनीहरूले त्यहाँ गएर स्नानहरू गरे। स्नान गरिसकेपछि अब नगर भर्खरै आएको छ, अब नगर फेरि छिर्नु पर्छ। जिउ पनि धेरै गलिसकेको छ, ढाकिसकेको छ, हैन। उनीहरूलाई त अशक्त नै भइसकेको अवस्था के। त्यसपछि उनीहरूले के सोचे त भन्दाखेरि भद्रवदीय सेठले आफ्नो भार्यालाई के भने त भन्दाखेरि, भार्या, रोगले ग्रस्त भइसकेपछि, अशक्त भइसकेपछि
यो शरीरको हालत खराब भइसकेपछि आफूले जन्माएको आमाहरूलाई पनि कहिलेकाहीँ अप्रिय लाग्न सक्छ भने अब यो सेतकोमा एक्कासी हामी गयो भने सेतलाई पनि कस्तो हालतमा चाहिँ आएको रहेछ, सेवा गर्नु पर्ने भयो, खुवाउनु पर्ने भयो, लाउनु पर्ने भयो आदि इत्यादि भएर चाहिँ अप्रिय लाग्न सक्ला पहिलो पल्ट भेट्न जान लागेको। त्यसैले 2-4 दिन चाहिँ हामी यही कतै घोषक सेठले चाहिँ जुन दान प्रदान गरिरहेको त्यो दानशालाहरूमा बसेर 1-2 दिन त्यही दानहरू खाएर हैन अलिकति हिष्टपुष्ट भएर बलियो भइसकेपछि बल्ल घोषक सेठकोमा चाहिँ जाँदाखेरि राम्रो होला। किन त भन्दाखेरि एक्कासी त्यस्तो चाहिँ परिस्थिति नै अर्कै खाले परिस्थितिसँग चाहिँ एक्कासी चाहिँ सामुन्ने जाँदाखेरि चाहिँ अप्रिय लाग्न सक्छ भनेर सोचेर एक आपसमा छलफल गरेर उनीहरू चाहिँ त्यो कौसम्बी नगरको एउटा नजिकैको दानशालामा बस्न थाले। धन्न उनीहरू चाहिँ कमसे कम चाहिँ भोकले मरेन भन्नु पर्यो, उनीहरूलाई त्यही भोकले नमर्नुमै उनीहरूलाई चाहिँ अलिकति सन्तोष लागेको थियो। अनि त्यसपछि चाहिँ दानशालामा पुगिसकेपछि भद्रवदीय सेठले भार्यालाई के भने त भन्दाखेरि, हे भार्या, हामी त भोकले निथुक्कै भइसकेका छौं, थकाइले चाहिँ हामी खुत्रुक्कै भइसकेका छौं। यस्तो परिस्थितिमा अब हामीले कुनै काम गरेर खाने अवस्था पनि छैन। त्यसैले मेरा मित्र घोषक सेठले दानशाला निर्माण गरेको छ, हरेक दिन 1000 कासार्पण त्यागेर दान गरिरहेको छ। त्यसैले दीन दुखी, अपाङ्ग, अनाथ, गरिब, याचकहरूलाई दान गर्ने त्यो दानशालामा छोरीलाई दान लिन पठाऊ र त्यो प्राप्त गरेको त्यो दानले हामीले चाहिँ आफ्नो जीविका यापन गरेर केही दिन बसेर बलियो भइसकेपछि अनि घोषक सेठकोमा जाउँला भनेर चाहिँ श्रीमती भार्यालाई भनिसकेपछि श्रीमती भार्याले पनि आफ्नो छोरी हैन श्यामालाई बोलाएर, ए छोरी, परिस्थिति यस्तो छ, परिस्थिति समयले कुनै पनि सेठ भन्दैन, कुनै पनि गरिब भन्दैन। हिजो हामी यस्तो अवस्थाको सेठ भएर चाहिँ जीविका यापन गरिरहेका, तर आज यस्तो परिस्थितिमा आयो, परिस्थिति अनुसार हामीले चाहिँ अब बाँच्न सिक्नुपर्छ छोरी। त्यसैले यो भाडो लिएर गएर चाहिँ यो फुटेको एउटा चाहिँ माटोको भाडो दिएर छोरीलाई, अब सेठहरूले त्यसरी चाहिँ मागेर खानु पर्दाखेरि त लाज चाहिँ लाग्ने स्वभावै हुन्छ कि कहिले मागेर खाएको छैन, बरु अरूलाई चाहिँ भिख दिएर चाहिँ खाइरहेको त्यो सेठहरूले आज आफै त्यसरी चाहिँ फुटेको भाडोमा चाहिँ एउटा चाहिँ भिक्षा मागेर खानु पर्दाखेरि कति गाह्रो हुन्छ। त्यसपछि छोरी चाहिँलाई सम्झाइ बुझाइ हैन छोरीलाई चाहिँ त्यो दानशालामा दान लिन पठाए। अब छोरी चाहिँलाई पनि लाज नभएको चाहिँ होइन, कहिले त्यसरी मागेर खाएको छैन, त उसले चाहिँ अब परिस्थितिलाई बुझेर एउटा परिस्थितिमा चाहिँ हामीले बाँच्न सिक्नुपर्छ भनेर आफूमा भएको त्यो लाजलाई पनि मारेर आखिरमा दानशालामा गएर अरू जुन दिन दुखीहरू, अनाथहरू, गरिबहरू, याचकहरू, ती याचकहरू सँगसँगै त्यो छोरी पनि त्यो फुटेको त्यो माटोको भाडो लिएर ऊ पनि अब माग्न गए हैन। त्यो दानशालामा मित्र कुटुम्बिक नामकले त्यहाँ दान प्रदानको व्यवस्था गर्थ्यो। त्यो मित्र कुटुम्बक त्यो दान व्यवस्थापक भनेको घोषकले चाहिँ यो राखिरहेको उसको व्यवस्थापक हो। त्यो उसले आउने सबैलाई चाहिँ परिपूर्ण हुने गरी चाहिँ दान दिएर पठाउँथ्यो। सबैले दान लिन गए
हैन, माग्न गए, भाडो फुटेको भाडो हैन, अन्डाहरू पनि आए, लङ्गडाहरू पनि आए, अनाथहरू पनि आए, दिन दरिद्रहरू पनि आए, दिन दुखीहरू पनि आए, दरिद्रहरू पनि आए, सबै आए। त्यसको लाइनमा अब चाहिँ एकजना चाहिँ सेतको छोरी पनि एउटा भाडो फुटेको भाडो लिएर आइरहेको छ। त उसलाई सेतको छोरी भनेर कसैले चिनेको पनि छैन। त्यस्तो परिस्थिति पनि जीवनमा आउँदो रहेछ। उसले चाहिँ माग्न जाँदाखेरि सबैलाई चाहिँ दिँदै गरिरहेका त्यो मित्र कुटुम्बिकले त्यो श्यामालाई पनि त्यो भाँडोमा यसरी थापिदिएपछि पनि यसो हेरेको एकजनाले मात्र पुग्यो, तै पनि त्यो श्यामाले थापिरहेको नै थियो हैन। अब एकजना मात्र लाइनमा बसिरहेको कारणले गर्दाखेरि मित्र कुटुम्बिकले उसलाई पुग्ने गरी एक भाग चाहिँ दिइसकेको थियो। तर त्यो श्यामालाई चाहिँ एक भागले त पुगेन। किन भन्दाखेरि उसको चाहिँ अशक्त हैन, थकानबाट चाहिँ चुर भइरहेका पिता र माता दुईजना पनि छ त्यहाँ दानशालामा। त्यहाँ लाइनसम्म बस्न आउन नसकेको पनि, उभिनसम्म आउन नसकेको पनि, कति गाह्रो भइरहेको होला उसको बुवा आमालाई त्यहाँ। त्यसैले उसलाई त एक भागले त पुगेन। त्यसैले एक भाग राखिसके तापनि त्यो श्यामा चाहिँ थापे गरेर बस्दाखेरि त्यो दान दिने व्यवस्थापक मित्र कुटुम्बिकले के भन्यो त भन्दाखेरि तिमीलाई कति भाग चाहिन्छ र भनेर सोद्धाखेरि त्यो श्यामाले के भने त भन्दाखेरि मलाई 3 भाग दिनुस् न भनेर भने। अनि त्यो मित्र कुटुम्बिकलाई ल मनमा त लागेको यो मान्छे त के हो, मान्छे आयो चाहिँ एकजना माग्न चाहिँ फेरि 3 भाग हो माग्यो रहेछ भनेर चाहिँ मनमा त लिएको हो। तैपनि मुखले के पनि नबोलिकन अब चाहिँ अब घोषकले जोलाई जति चाहिन्छ तिनीहरूलाई त्यति दिनु भनेर चाहिँ अब आदेश दिए अनुसार त्यो मित्र कुटुम्बिकले पनि त्यो श्यामालाई 3 भाग पुग्ने गरी दिएर पठाए। 3 भाग दिएर पठाइसकेपछि श्यामाले त्यो प्राप्त भएको त्यो खाना लिएर आमा बुवा भएको ठाउँमा गए। दानशालाको एउटा कुनामा हैन। आइसकेपछि जब त्यो छोरीले त्यसरी त्यो फुटेको भाँडोमा दानशालाबाट मागेर ल्याएको थियो खाना देखेपछि भद्रवदीय सेतको आँखाबाट आँसु तुल झरेछ। ओहो, जिन्दगीले कस्तो कस्तो दृश्य देखाउँदो रहेछ बाबा। हिजोसम्म म सेते सुनको थालीमा खाएर सुनको खाटमा सुतेर पलेटी कसेर दासीहरू अल्याक दासीहरूले 84 व्यञ्जन खाना बोकेर चाहिँ मेरो अगाडि आउँथ्यो। तर आज मेरो छोरी फुटेको भाँडोमा दानशालाबाट चाहिँ मागेर ल्याएर आज मेरो सामुन्ने आएर पिता मैले दान लिएर आए खानु भनिरहेको छ। कस्तो विडम्बना, जिन्दगीले मलाई यो कस्तो मोडमा ल्याइदियो भनेर त्यो भद्रवतीय सेतले आँसु झारे। हेर्नुहोस्, त्यस्तो परिस्थिति हुन्छ। हामीलाई नपरेको कारणले मात्रै हामीलाई यसरी चाहिँ थाहा नभइरहेको, त्यो पर्नेहरूलाई थाहा हुन्छ कि परेपछि थाहा हुन्छ कि। आँसु तुल झारेको बेलामा उसको भार्याले के भने त भन्दाखेरि हे भद्रवदीय सेत, त्यसरी मन सानो नपार्नुहोस्। समयले हामीलाई यो अवस्थामा पुर्याएको छ भने पक्कै पनि हामीलाई समयले एक दिन त अवश्य पनि हामीलाई चाहिँ त्यो स्थानमा पनि पुर्याउला नि जुन स्थानमा हामी पहिले थिए। त्यसैले मन सानो नपार्नुहोस्। आज जस्तो परिस्थिति छ त्यो परिस्थिति अनुसार जिउनु पनि जान्नुपर्छ हामीले। त्यसैले दुःख नमान्नुहोस्। खानुहोस् आफ्नो जिउ बाँचुन जेल त हामीले शरीर भएपछि हामीले जे पनि पछि त गर्न सकिन्छ नि। फेरि कमाउन सकिएला, फेरि परिश्रम गर्न सकिएला, फेरि उद्योग गर्न सकिएला,
फेरि त्यो चाहिँ प्रतिष्ठा हामीले प्राप्त गर्न सकिएला नि। त्यसैले आफ्नो ज्यान नै बचाउनु, मन सानो नपार्नुहोस् भनेर त्यो श्रीमती र छोरी चाहिँ दुवैजनाले आफ्नो पिता आफ्नो श्रीमानलाई सम्झाई बुझाइ चाहिँ आखिरमा त्यो बुवा चाहिँलाई खाना खुवाएछ। खाना खुवाइसकेपछि अब बुवा चाहिँ साह्रै नै अशक्त भइरहेको कारणले गर्दाखेरि जुन प्राप्त भएको त्यो भोजन छ, जुन प्राप्त भएको त्यो खाना छ, त्यो खाँदाखेरि उसले पचाउन नसकेर, किन त भन्दाखेरि मनमा त पीर पनि थियो। हेर्नुहोस्, खाँदै गर्दाखेरि आँसु झारी झारी खाएछ उसले, मनमा पीर लिली खाएछ उसले। त त्यो दिन चाहिँ त्यो सेतले जुन प्राप्त भएको खाना खाँदाखेरि पनि त्यो खाना नपचेर त्यो सेत त्यही राति बितेछ, मरेछ। हेर्नुहोस्, उसले फेरि आफ्नो चाहिँ प्रतिष्ठा जोगाउने कार्य गर्न भ्याएन छ। किन भन्दाखेरि मृत्युले समाइसकेपछि त अब एउटा पाइला त सार्न सकिँदैन भने अब त्यो गुमेको त्यस्तो चाहिँ महासेतको त्यो पदवी कसरी लिन सकिन्छ। त्यही रात त्यो चाहिँ बितेछ। अब परिवारमा मूली भनेको त अब तपाईको पिता नै हुन्छ। अब पिता नै त्यहाँ बितिसकेपछि उसको आमालाई पनि साह्रै चोट परेछ। उसको त सर्वस्वै गएको जस्तो भयो। अब श्रीमतीको त त्यस्तो सर्वस्व गएको जस्तो भयो भने अब उसको चाहिँ कुमारी एकजना छोरी श्यामालाई कस्तो भयो होला। आफ्नो पिता हैन त्यसरी 81 दिवंगत भइसकेपछि कति पीर हुँदो हो। अनाथ भयो नि त ऊ पनि, उसलाई पनि खुबै चिन्ता भयो, शोक भयो। तरै पनि त्यो श्रीमती र उसको छोरीले आफूलाई बल्ल बल्ल हैन सम्हालेर भन्नु पर्यो। अब उनीहरूले रात बिताए। मृत श्रीमानलाई गर्नुपर्ने कार्य पनि उनीहरूले चाहिँ रोई कराई, कोही पनि चिनेको छैन, कोही पनि जानेको छैन। त उनीहरूले आफ्नो श्रीमानको जुन अग्नि संस्कार आदि इत्यादि गर्नुपर्ने सबै गरिसकेपछि त्यो रात पनि बिताए। भोलिको दिन पनि सुरु भयो। भोलिको दिन सुरु भइसकेपछि अब घोषक सेतकोमा जाउँ भने पिता नै मरिसक्यो, जसको मित्र हो ऊ पनि मरिसक्यो। अब उनीहरू पनि अशक्त भइरहेको, आमा चाहिँ पनि अब निराश भएर त्यही बसिराख्दाखेरि छोरीलाई चाहिँ पीर पर्यो। त्यसपछि छोरीले आमालाई सम्झाए, आमा तपाईले नै भन्नु भएको होइन जीवनमा चाहिँ जिन्दगीले परिस्थिति कस्तो उत्पन्न गर्छ। जस्तो परिस्थिति हुन्छ त्यही परिस्थितिमा हामीले बाँच्न सिक्नुपर्छ भनेर तपाईले नै आफ्नो बुवालाई श्रीमान हैन मेरो बुवाले तपाईले नै आफूले सम्झाउनु भएको हो। तर आज तपाईले पर्दाखेरि तपाई आफू चाहिँ सम्झिएन। हामी मान्छेहरू कस्तो भन्दाखेरि अरूलाई चाहिँ सम्झाउन खूब सकिन्छ, तर त्यही घटना आफूलाई पर्दाखेरि आफू फेरि सम्हालिदैन। फेरि यहाँनिर त्यही घटना भएको छ। त्यो भद्रवतीय सेत चाहिँ त्यो परिस्थितिमा आँसु झार्दाखेरि श्रीमतीले सम्झाए, तर त्यही परिस्थिति श्रीमतीकोमा आउँदाखेरि ऊ सम्हालिएन। धन्न उसको कुमारी छोरी श्यामा मन बलिया, बुवा आमाहरूले सिकाएको त्यो चाहिँ आदर्शमा हिँडेकाले चाहिँ जीवनको परिस्थिति अनुसार आफूलाई तालेर बाँच्न सिक्नुपर्छ भन्ने चाहिँ ऊ चाहिँ अलिकति चाहिँ ज्ञान लिएको भन्नु पर्यो। आमालाई सम्झाए, आमा नरुनुहोस् म छु नि, जसरी भए पनि म तपाईलाई अवश्य पनि खुसी दिनेछु भनेर चाहिँ आमालाई सम्झाए बुझाए। अब यस्तो दुःख परेको बेलामा कसैको चाहिँ सम्झाइ बुझाइ आड भरोसा पाउँदाखेरि जीवन नै पाएको जस्तो हुन्छ। हेर्नुहोस् है, त भोलिको दिन पनि आमा नरुनुहोस् म दानशालामा गएर के खानाहरू मागेर ल्याउँछु। बलियो हुनुपर्छ, शरीर भएपछि मात्रै हामीले सबै कार्य गर्न सक्ने हो।
त्यसैले चिन्ता नगर्नुस्, तपाईको छोरी अहिले पनि जीवितमान छन् आमा भनेर आफ्नो आमालाई सम्झाए बुझाए आँसु पुस्दै है। भोलिको दिनमा चाहिँ त्यो श्यामा फुटेको भाँडो लिएर हरेक दिन दरिद्र अपाङ्ग अन्डा लङ्गडा हैन दिन दुखी अनाथहरू चाहिँ लाइन बस्ने ठाउँमा लाइन बस्न गएर भाँडो लिएर माग्न गए। हेर्नुहोस् है कस्तो दरिद्र होला त्यो सेठहरू भने, तिनीहरू सेठ पहिला रोगको कारणले उनीहरू चाहिँ सडकमा आउनु परेको। त्यस्तो पनि हुन्छ। अहिले हाम्रो नेपालमा कस्तो कस्तो भइसक्यो होला यो रोगको कारणले गर्दाखेरि हैन, गाह्रो छ। त्यस्ता सेठहरूलाई त त्यस्तो गाह्रो छ भने बिचारा त्यो दिनदिनै चाहिँ कमाएर खानुपर्ने ती मान्छेहरूलाई कस्तो भयो होला। अनि त यो पनि विकल्प छैन, उप पनि विकल्प छैन, यस्तो धर्मको कुराहरू पनि सुनेको छैन, कुनै सहारा विहीन भइसकेपछि उनीहरूले के सोच्छ त भन्दाखेरि अब म बाँचेर कुनै काम छैन, आत्महत्या गर्नु बाहेक उनीहरूको जीवनमा अब कुनै पनि उपाय देख्दैन कि तिनीहरूले। अनि त्यही भएर त उनीहरूले आत्महत्या गरेर जान्छन्। त्यो परिस्थितिले पनि कहिलेकाहीँ त्यस्तो निम्त्याउँछ भनेको। तर यहाँ चाहिँ आत्महत्याको त्यो परिस्थिति आएको छैन, तर मनमा भने साह्रै निराशाको बादल चाहिँ छाएको थियो। तर श्यामाले चाहिँ आफ्नो आमालाई पनि सम्हाल्दै आफू पनि सम्हालिँदै है, बुवा आमाले छोराछोरीलाई सम्हाल्नु पर्ने, तर छोरीले त्यहाँ बुवा आमालाई सम्हाल्यो के। त्यहाँ त्यो श्यामा चाहिँ बुद्धिमानी छ के, त्यो पुण्यवान छ त्यो। त्यसपछि गएर लाइन बसेर चाहिँ भाँडोमा चाहिँ थाप्न गएछ। हिजो त उसले 3 भाग मागेको, त्यो मित्र कुटुम्बीकले चाहिँ 3 भागी दिएर पठायो। 1 भाग दिँदाखेरि उभिरहेको कारणले कति भाग चाहियो र तिमीलाई भनेर सोद्धाखेरि मलाई 3 भाग चाहियो भनेर उसले मागेर ल्याएको थियो नि त। अब यो त चाहिँ एकजना उभिएर एउटा भाँडो बोकेर 3 भाग माग्ने बच्चा फेरि आज पनि आएछ। मित्र कुटुम्बीकले सोधेछ आज चाहिँ तिमीलाई कति भाग चाहियो त भनेर सोधेछ। हेर्नुहोस्, किन भन्दाखेरि चिनेको सबैले 1 भाग मात्र लिएर जान्थ्यो, त्यो त 3 भाग लिएर गएपछि त्यो मित्र कुटुम्बीकले चाहिँ आफ्नो मन मस्तिष्कमा त्यो चाहिँ यो कुमारी केटी हैन त्यसलाई चाहिँ अब नोट गर्यो के, उसले चाहिँ फाइटिङ गरिरहेको रहेछ। भोलि पनि त्यही हुँदाखेरि ठ्याक्कै देख्यो, चिनियो हाल्यो, हिजो चाहिँ यसले 3 भाग लिएर गएको हेर्नुहोस् त भनेर चाहिँ मनमा थियो। आउने बित्तिकै उसले सोध्यो आज त तिमीलाई कति भाग चाहिन्छ भनेर सोध्ने बित्तिकै श्यामाले के भनेर भन्नुभयो त भन्दाखेरि मलाई आज 2 भाग दिनुहोस् भनेर भनेछ। अनि उसको मनमा के थियो त भन्दाखेरि यो बच्चा हैन, यो चाहिँ छोरी मान्छे हिजो 3 भाग मागेछ, आज 2 भाग मात्रै मागेछ, ठिकै छ दिएर बताऊ। घोषक सेठले चाहिँ जसलाई जति जति चाहिन्छ तिनीहरूलाई त्यति त्यति दिएर पठाइदिनु भनेको छ। अब यो चाहिँ छोरी मान्छेले 2 भाग मागेछ भने अब के भयो त, मैले 2 भाग दिएर पठाइदिन्छु। तर पुग्न त 1 भागले पुग्ने हो। यो मान्छे त कस्तो अलिकति लोभी जस्तो हैन, अलिकति यो चाहिँ खराब जस्तो त सोचिरहेको हो त्यो मित्र कुटुम्बीकले। त्यसपछि उसले के पनि बोलेन, त्यो दिनमा पनि केही पनि नबोलिकन 2 भाग दिएर पठाएछ। त्यसपछि श्यामाले आफ्नो हातमा फुटेको भाँडोमा 2टा भाग हैन खानाहरू चाहिँ मागेर ल्याएर रोइरहेकी आमालाई सम्झाउँदै सम्झाउँदै, खान रुचेको थिएन, रुन मात्रै मन थियो, तर क्वाँ क्वाँ रुने अवस्था पनि थिएन। कुनामा बसेर चाहिँ आँसु झाएर बसेको थियो। एक त यसो हेर्यो आफ्नो छोरी यस्तो चाहिँ हैन लाउ लाउ खाउ खाउ उमेरमा यसरी चाहिँ फुटेको भाँडोमा चाहिँ मागेर खानु परिरहेछ। यतापति आफ्नो चाहिँ श्रीमान जो सेठ थियो, जसले चाहिँ सुनको थालीमा सुनको खाटमा बसेर चाहिँ जीविका यापन गरेको त्यस्तो सेठ पनि हैन एउटा चाहिँ त्यसरी मागेर ल्याएको खाना पचाउन नसकेर 84,000 व्यञ्जन पचाइरहेको त्यस्तो सेठ पनि आज यो चाहिँ अलिकति खाना पचाउन नसकेर देहान्त भए। त्यसमाथि त्यहाँ पनि दुःख छँदैछ। यता हेऱ्यो छोरीको दुःख, उता हेऱ्यो श्रीमानको दुःख, अझ आफ्नो परिस्थिति हेर्दाखेरि त ओहो के पनि नभएको चाहिँ हैन एकदम चाहिँ असहाय भयो जस्तो भयो के। उसलाई त कोही पनि छैन अब जिन्दगीमा, म एक्लो भएँ भने जस्तो निराश भइरहेको त्यो आमालाई चाहिँ त्यो श्यामाले चाहिँ खुब सम्झाए जीवनको विषयमा। आमा यसरी नबन्नुहोस्, जीवनमा कस्ता कस्ता परिस्थिति आउँछ,
मान्छेहरूले निराश भएर त्यो परिस्थितिसँग हार्ने होइन, त्यो परिस्थितिसँग जुझ्नुपर्छ। आमा, तपाईले मलाई त्यस्तो हौसला दिनुपर्ने ठाउँमा तपाईँ नै त्यसरी निराश हुनुहुन्छ भने मैले के गर्ने? त्यसैले आमा, तपाईले यो चाहिँ खाना खानुस्। बितेर गएकाहरू चाहिँ गइसके, अब सम्झेर फर्किने पनि होइन। तपाईँ रोएर आफ्नो पिता हाँस्न पाउने पनि होइन। तपाईँले नखाँदैमा बुवाले पेट भरे हुने गरी खाने पनि हुँदैन। तपाईँ नसुत्दैमा चाहिँ बितेर गएको पिता चाहिँ घुरु घुरु निदाउनु पाउने पनि होइन। त्यसैले हे आमा, यो खाना खानुहोस्, धैर्य गर्नुहोस्, परिस्थितिसँग जुझ्न सिक्नुहोस् भन्दै त्यो श्यामाले आफ्नो आमालाई सम्झाइ बुझाइ त्यो दिन, भोलिपल्टको दिन चाहिँ खाना पनि खुवाएछ। अनि खाना खुवाइसकेपछि त्यो दिन के भयो त भन्दाखेरि आमा चाहिँले पनि अब मनमा पीर लिएर बसिसकेपछि, निराश खाइसकेपछि खाएको खाना पनि पच्दैन के तपाईहरु। त्यसैले चाहिँ जिन्दगीमा निराश भएर जिउने होइन, एकदम हौसला राखेर अगाडि बढ्ने हो। जीवनले त हामीलाई कति परीक्षा लिन्छ, त्यस्ता परीक्षामा त पास भएर उक्लिने हो हैन। हिम्मत भएका मान्छेहरूलाई त तपाईको जस्तो सुकै परिस्थिति पनि पुनः प्राप्त गर्न सकिन्छ के। आज छैन भनेर निराश हुने होइन। त्यसपछि चाहिँ अब आमा चाहिँ निराश भइरह्यो हैन, दुखी भइरहे। त्यसपछि त खाएको खाना त्यो दिन उसको श्रीमानले हिजो पचाउन नसकेर मरे जस्तो आज त्यो श्यामाको आमा पनि खाना पचाउन नसकेर फेरि भोलिपल्ट चाहिँ आमा बितेछ। ल हेर्नुहोस्, आमा बितिसकेपछि त्यो श्यामालाई, छोरी चाहिँलाई अब कस्तो भयो होला। त्यो कौसम्बीमा उसको को छ? कोही पनि छैन। आमा थियो, आमा पनि गइहाल्यो, बुबा थियो, बुबा पनि गइहाल्यो। अब त त्यो नगरमा अरू जस्तो दिन दुखी दरिद्र हैन, भिखारी जस्तो अब जीवन उसले जिउने बाहेक त अब के पनि छैन। उसलाई त के पनि यो संसार चाहिँ पुरा अन्धकार जस्तो पाउन थाल्यो। तैपनि श्यामाले आफूलाई सम्हाले है। आफूलाई सम्हाल्ने मान्छेहरूले चाहिँ अगाडिको यात्रा तय गर्न सक्छ। निराश दिन दुखी भएर चाहिँ त्यो पराजित हुने मान्छेहरूले यात्रा तय गर्न सकिँदैन। तर श्यामाले चाहिँ परिस्थिति अनुसार मैले चाहिँ अब यो घोषक सेठले जुन दानशाला निर्माण गरेको छ, त्यो दानशालामा गएर भए पनि म मागेर भए पनि पहिला आफ्नो ज्यान चाहिँ बचाउँ, त्यसपछि जीवनको अगाडिको यात्रा जसरी जसरी परिस्थिति हुन्छ त्यसरी त्यसरी मैले चाहिँ आफूलाई चाहिँ ढाल्दै अगाडि बढ्नु पर्छ भनेर चाहिँ मन चाहिँ बलियो बनाएर श्यामाले भोलिपल्ट अब त्यो रातमा अब आमाको पनि अग्नि संस्कार गरे हैन। अब त्यो सबै कामहरू सकाए। कति दुःख लाग्यो होला आफ्नो चाहिँ हातले आमाहरूको त्यसरी चाहिँ हैन सबै कामहरू सकाउनु पर्दाखेरि। त्यसपछि भोलिपल्टको दिन, तेस्रो पल्टको दिन हैन, तेस्रो दिन चाहिँ फेरि चाहिँ सदा चाहिँ अरूहरू सबै माग्न आउँदाखेरि, दान लिन आउँदाखेरि याचक, दरिद्र, अपाङ्ग, अन्डा हैन, बहिरा, लङ्गडा जति जति छन् सबै लाइनमा बस्न आउँदाखेरि तेस्रो दिनमा पनि त्यो श्यामा त्यही तपाईको चाहिँ फुटेको भाँडो लिएर अगाडि बढ्न थाले। सबैलाई दिँदै थियो त्यो मित्र कुटुम्बीको। त्यो मित्र कुटुम्बीक नामको त्यो व्यक्ति को त भन्दाखेरि दान व्यवस्थापक के, यसको नाम चाहिँ मित्र कुटुम्बिक, मित्र उसको नाम चाहिँ हैन। त्यो घोषकले चाहिँ राखिरहेको थियो के। त्यो दिन पनि उसले दान गर्दै गर्दाखेरि चाहिँ ठ्याक्कै त्यो श्यामा फेरि फुटेको भाँडो लिएर आउन थाले। 3 दिन अगाडि यसले 3 भाग मागेको, हिजो यसले 2 भाग मागेको, आज कति भाग माग्छ होला यो मान्छेले? दिनदिनै यहाँ आएर चाहिँ यसरी खाना आइरहेको छ, आज चाहिँ कति भाग माग्छ होला हेर्नु पर्यो भनेर चाहिँ आज चाहिँ कति भाग चाहियो त छोरीलाई भनेर चाहिँ सोधेछ।
त श्यामाले चाहिँ के सोधे भन्नु भएछ त भन्दाखेरि, हे दायक, आज मलाई एक भाग मात्र भए पुग्छ, मलाई एक भाग मात्र दिनुहोस् आज भनेछ है। त्यति मात्र भनिसकेपछि त्यो मित्र कुटुम्बिकलाई त मन मनमा हाँसो उठ्यो, अलिकति रिस पनि उठ्यो, अलिकति हाँसो पनि उठ्यो। र उसले के भन्यो त भन्दाखेरि, ओ आज चाहिँ तिमीले आफ्नो चाहिँ खानाको परिमाण थाहा पायो होइन। हिजो अस्ति त तिमीले 2 छाक 3 छाक होइन 2 भाग 3 भाग मागिरहेको थियो, बल्ल तिमीले चाहिँ आफ्नो खानाको परिमाण तिमीले आज थाहा पाएछ। कस्तो लोभी होइन, कस्तो चाहिँ अलिकति चाहिँ नक्चरा होइन, अलिकति चन्दाल जस्तो भनेर चाहिँ गाली गरेछ। तिमी त कस्तो चाहिँ लोभी जस्तो, कस्तो नक्चरा जस्तो, कस्तो चन्दाल जस्तो, बल्ल आज थाहा पायो तिमीले आफ्नो चाहिँ एकजनाको निमित्त कति भाग चाहिन्छ, कति खानाको परिमाण चाहिन्छ भनेर बल्ल थाहा पायो तिमीलाई। हिजो अस्ति त 2 भाग 3 भाग मागेको थियो नि त, आज त खोइ 1 भाग मागेको छ। कि लाज लागेर तिमीलाई माग्न होइन, लोभी जस्तो चन्दाल जस्तो भनेर चाहिँ एक्कासी त्यो मित्र कुटुम्बिकले त्यसो भनेपछि श्यामावतीले के भन्नुभयो त भन्दाखेरि, हे दायक, किन तपाईले त्यसो भन्नुभएको? किन त त्यो शब्दहरू सुन्दाखेरि होइन, लोभी होइन, अलिकति चाहिँ अब चन्दाल त्यस्तो शब्द सुनिसकेपछि त आफ्नो खानाको परिणामै थाहा नपाउने भनेर चाहिँ गाली गरिसकेपछि त श्यामाको मनमा चाहिँ कट कट चाहिँ अब चित्त दुख्यो। कहिले त्यसरी चाहिँ अब चाहिँ सेठको परिवारमा बसिसकेपछि कसैको त्यस्तो चाहिँ कुरा नसुनिकन होइन, सुन्न नपर्ने गरी खाना खाइरहेको त्यो मान्छेलाई कसैले एक्कासी त्यसो भन्दाखेरि, यद्यपि उसलाई चाहिँ त्यसरी मागेर खान पाउँदाखेरि दुःख भइरहेको, अझ त्यसरी भन्दाखेरि चाहिँ उसलाई मनमा साह्रै चित्त दुखेर उसले के भन्यो त भन्दाखेरि, किन त्यसो भन्नुहुन्छ? किन मलाई थाहा छैन र मेरो चाहिँ खानाको परिणाम किन मलाई थाहा नहुनु? मलाई थाहा छ मेरो खानाको परिणाम, म कति खानुपर्छ, कति भाग खानुपर्छ भन्ने कुरा मलाई थाहा छ, किन त्यसो भन्नुहुन्छ भनेर भन्दाखेरि, त्यसरी आफ्नो चाहिँ खानाको परिणाम थाहा हुने मान्छेले हिजो 2 भाग अस्ति किन 3 भाग माग्यौ त? कसको लागि माग्यौ त थाहा हुने मान्छेले भनेर चाहिँ त्यो मित्र कुटुम्बिकले चाहिँ भनिसकेपछि त्यो श्यामाले के भन्यो त भन्दाखेरि, मैले हिजो 2 भाग मागे, अस्ति मैले 3 भाग मागे। मलाई आफ्नो चाहिँ खानाको परिमाण थाहा छ। त्यो 2 भाग त्यो 3 भाग मैले आफ्नो लागि मागेको होइन, मेरो लागि मागेको भए त मैले चाहिँ आज जस्तो 1 भाग त माग्थे नि। मलाई थाहा छ एकजनाको निमित्त 1 भाग खाना परिणाम भए पुग्छ भन्ने कुरा मलाई पनि थाहा छ भनेर भनिसकेपछि त्यो मित्र कुटुम्बिकले के भन्यो त भन्दाखेरि, त्यसो भए तिमीले आफ्नो एकजनाको लागि 1 भाग परिणाम थाहा छ भने हिजो अस्ति तिमीले कसको लागि त्यो 2 भाग 3 भाग मागेको त त्यसो भए भनेर भन्दाखेरि त्यो चाहिँ श्यामाको आँखाबाट आँसु निस्कियो। हेर्नुहोस् है, अब चाहिँ ठुरुरुरु आँसु निस्कियो। अब आमा पनि सम्झ्यो, बाउ पनि सम्झ्यो होइन। आफूलाई अब आमा बुवा नभइसकेपछि कति अनाथ हुँदो रहेछ। खाना पर्दाखेरि चाहिँ गरिब हुनुको दुःख चाहिँ साह्रै कठोर हुँदो रहेछ। गरिबहरूलाई त सबैले हेप्दो रहेछ। बाबा, ए आमा, ए बुबा, आज हामी चाहिँ यस्तो गरिब भए, सेठ थियो आज गरिब भए, हेर्नुहोस् मागेर खाँदाखेरि पनि सुख छैन। गरिब हुनु जस्तो दुःख अरूको दुःख छैन कि के हो भन्ने जस्तो उसलाई मनमा लाग्यो त्यो श्यामालाई। हेर्नुहोस् है, साँच्चै यो गरिब हुनु चाहिँ साँच्चै कि दुःख हो क्या तपाईँको लागि होइन। अरू दुःख भन्दा यो गरिब हुनु भनेको साह्रै दुःख। अब गरिब भनेको तपाईँको धनको गरिब, स्वास्थ्यको गरिब, मानसिक गरिब, यो गरिब भन्ने कुराहरू पनि धेरै गरिबहरू छन् के तपाईँको। तर यहाँ चाहिँ धनको गरिब भयो नि। धनको गरिब भए पनि दुःख छ। गरिब हुनु जस्तो दुःख अरूको छैन। हेर्नुहोस्, त्यसैले तपाईँ गरिब दुःख हो भन्ने थाहा पाउनुहुन्छ भने गरिब नहुनुको निमित्त हामीले चाहिँ गर्नुपर्ने कर्म के हो त्यो पनि सिक्नु पर्यो। तपाईले आफूले कमाएको धन सम्पत्तिलाई परहित उपकारको निमित्त तपाईले दान गर्नुभयो भने, त्याग गर्नुभयो भने
तपाईँ कहिले गरिब भएर जन्मिन लिनु पर्दैन। यति कुरा हामीलाई थाहा छैन, अनि हरेक जन्ममा हामी गरिब भएर जन्मिनु पर्ने हुन्छ। हामी चाहिँ अरूले दान गर्दाखेरि अब जस्तै घोषकले दान गरिरहेको छ, हरेक दिन 1000 कासा अर्पण, हामी प्रशंसा गर्छौं उहाँले दान गर्नुभयो, राम्रो गर्यो भनेर। तर हामी कहिले पनि दान, त्यो कथामा गरेको दानलाई चाहिँ राम्रो राम्रो भन्दा भन्दै पनि आफूले पनि त्यो कार्य, राम्रो कार्य आफूले पनि गर्नुपर्छ भन्ने सिक्दैन कि। फेरि दानको महिमा थाहा पाउने मान्छेले त दिनभरि एक छाक कमाएर उसले चाहिँ एक घाँस कमाउनेहरूले आधी घाँस दान नदिकन उसले खाँदैन रे, भगवान बुद्धले भन्नुभएको। त्यसैले दान दिएर कुशल कर्म गर्ने मान्छेहरू कहिले कुनै पनि जन्ममा तपाईँ गरिब भएर खान पाएन, लाउन पाएन, बस्न पाएन भनेर तपाईँले चाहिँ दुःख मानेर बस्नुपर्ने अवस्था हुँदैन। त्यसैले गरिब हुनु साह्रै दुःख हो। त्यो दुःख तपाईँलाई मन पर्दैन भने तपाईँले अरूको हित उपकारको निमित्त तपाईँले कमाएको धन सम्पत्तिलाई सदुपयोग गरिराख्नुपर्छ, त्याग गरिराख्नुपर्छ। श्रमण भिक्षुहरू, शील समाधि प्रज्ञाको अभ्यास गरिरहेकाहरूलाई तपाईँले दान गर्नुपर्छ। त्यो कुशल कर्मको अनुभवले तपाईँले कहिले पनि गरिब दरिद्र भएर जन्म लिनुपर्ने छैन। यो सूत्र हो भगवान बुद्धको, हैन? महाजन भएर चाहिँ जन्म लिन पाउनु पनि तपाईँको पहिलाको जन्मको कर्म पनि त्यसमा सँगसँगै आउँछ। म त पहिला त्यस्तो कर्म लिएर आएको भनेर फेरि चुपोलाएर बसेर पनि फेरि पाउने होइन। यो जन्ममा पनि फेरि त कर्म त गर्नु पर्यो नि त। पहिलाको जन्मको कारणले तपाईँको अगाडि मात्रै खाना पस्किएको जस्तो मात्रै हो क्या त्यो पहिलाको जन्मको कर्म। अब त खाना त अगाडि पस्किएर चाहिँ के गर्ने, त्यसलाई त खानु पर्यो। फेरि त्यो खानको निमित्त फेरि यो जन्ममा तपाईँले फेरि कर्म गर्नु पर्यो, हैन? त श्यामाले यस्तो दुःख लाग्यो उसलाई, जिन्दगीमा त्यस्तो भनाइ सहेर उसले कहिले खानु पनि परेको थिएन, खानु पनि नपरोस्, हैन? तर उसले के सोचे त भन्दाखेरि ओहो गरिब हुनु जस्तो दुःख त अरू छैन रहेछ बाबा भनेर। कसको लागि तिमीले हिजो चाहिँ 2 भाग लिएको, कसको लागि तिमीले अस्ति 3 भाग लिएको, त्यसरी सोद्धाखेरि चाहिँ त्यो श्यामाले आँसु धुरु छाडेर त्यो मित्र कुटुम्बीलाई त्यो भद्रवती नगरबाट यो कौसम्बी नगरसम्म आउँदाखेरिको र आफ्नो आमा बुवा बितेर अहिले भोजन त्यो चाहिँ के भन्छ भिक्षा, हैन? अब मागेर खाएको सम्मको सबै वृत्तान्त चाहिँ श्यामाले त्यो मित्र कुटुम्बीलाई सुनाएछ। यसरी भद्रवती नगरमा हामी त सेठ हौं, मेरा पिता सेठ, भद्रवतीय सेठ जसको म छोरी हुँ। त्यहाँबाट चाहिँ यो कौसम्बी नगरको घोषक सेठलाई चाहिँ भेट्न आउनको निमित्त हामी यहाँबाट त्यो भद्रवती नगरबाट हामी चाहिँ यहाँ आएका। मेरा पिताको मित्र घोषक सेठ हुनुहुन्छ। अघिबाटको रोगको कारणले हामी विस्थापित भए, कौसम्बी नगरमा आए। ठूलो दुःख कष्ट सहेर चाहिँ आमा बुवाले चाहिँ त्यस्तो कठोर बाटो तय गरेर चाहिँ दानशालामा आए। दानशालामा आएर चाहिँ हामीले चाहिँ मागेर खानु पर्यो। मेरा पिता चाहिँ त्यही खाना खाएर चाहिँ अपच भएर मृत्यु वरण गरे। त्यसैले हामी 3 जना थियौ, त्यसैले मैले 3 भाग मागे। मेरा पिता मरिसकेपछि आमा र म मात्रै बाँकी थियो। आमा र मेरो लागि हामीले 2 भाग मैले मागे। हिजो मात्रै मेरो आमा पनि बित्नु भयो। साह्रै दुःख लागिरहेको छ। आज म एक्लै छु यो कौसम्बी नगरमा। त मैले आफ्नो चाहिँ खानाको परिणाम थाहा पाएरै मैले आज 1 भाग मागेको हो। तपाईं त्यसरी किन भन्नुहुन्छ मलाई भनेर श्यामाले त्यो सम्पूर्ण वृत्तान्त सुनाइसकेपछि त्यो मित्र कुटुम्बीको जसले त्यो श्यामालाई चाहिँ लोभी, लालची र चण्डाल्नी भनेर चाहिँ शब्द प्रयोग गरेर चाहिँ अब आफूलाई चाहिने भाग भन्दा पनि बढी खाने जस्तो सोचेर चाहिँ उसको मनमा त्यस्तो लागेर उसले त्यस्तो शब्द प्रहार गरेको। तर त्यो शब्द प्रहार भनेको चाहिँ तपाईको बोलीले बरु शस्त्रले काट्दाखेरि त्यो घाउ निको हुन्छ। तपाईको बोलीले त्यो पारेको घाउ चाहिँ अलि निको हुन गाह्रो छ के तपाईको।
त्यसैले चाहिँ भोलिको त्यो तलवार चलाउँदाखेरि परा होस गर्नुहोस् है। त्यो फलामको तलवारले बरु काट्दाखेरि त्यो घाउलाई औषधि राखेर चाँडो निको पार्न सकिएला। तपाईको वचन रूपी बाणले लाग्दाखेरि चाहिँ गाह्रो चाहिँ हुँदो रहेछ है। तर श्यामा आफ्नो पिताहरूलाई त्यसरी सम्झाउनेको त्यसरी वचन बाणले प्रहार गर्दाखेरि साह्रै चित्त दुख्दो रहेछ। श्यामाले आँसु झार्दै सबै वृत्तान्त सुनाइसकेपछि त्यो मित्र कुटुम्बिक जसले उसको प्रति जुन नजर अगाडिसम्म एकछिन अगाडिसम्म जुन नजरले हेरेर उसलाई चाहिँ एक किसिमले चाहिँ चण्डाल भनेरसम्म चाहिँ भन्न भ्याएको थियो, त उसले सारा त्यो कहानी सबै सुनिसकेपछि बिचरा त्यो मित्र कुटुम्बीको त्यो आँखाबाट पनि आँसु झार्यो र उसलाई पश्चाताप पनि भयो। ओहो, मैले यस्तो चाहिँ दुखी भएको मनलाई पनि मैले झन् चाहिँ त्यो के भयो त भन्दाखेरि त्यो घाउमा चाहिँ नुन हालेको जस्तो, खोर्सानी हालेको जस्तो मैले गरेँ। ओहो, यो त साधारण चाहिँ छोरी मान्छे होइन रहेछ, यो त भद्दवतीय सेठको छोरी रहेछ भनेपछि जुन कौसम्बी नगरको सेठ घोषक सेठ छ जसले मलाई दानशालामा मेरो लागि चाहिँ दान व्यवस्थापक रूपमा मलाई नियुक्त गरिरहेको छ, मेरो मालिकको साथीको छोरी, ओहो यस्तोलाई मैले यस्तो वचन प्रहार गर्न पुगेँ भनेर उसलाई मनमा अलिकति चाहिँ अब पश्चाताप लागेर र चाहिँ अब त्यो चाहिँ अब भद्रवतीय सेठको त्यो छोरी प्रति चाहिँ आफ्नो चाहिँ छोरी प्रतिको जस्तो स्नेह प्रकट भएर त्यो मित्र कुटुम्बिकले के भन्यो त भन्दाखेरि, हे छोरी, मैले अनजान रूपमा मैले तिमीलाई यो त्यो भने होला, आफ्नो पिताको वचन सम्झेर पितालाई जस्तै तिमीले मलाई त्यो चाहिँ क्षमा गरिदिनु होला है। मैले अनजानमा भने, मैले जे देखे त्यो मात्रै भने, तर यसको पछाडि पर्दा पछाडिको जुन कहानी मैले नबुझेको कारणले मैले तिमीलाई यस्तो वचन प्रहार गर्न पुगे। हे छोरी, तिमी त मेरो पनि मालिकको घोषक सेठको मित्रको हैन मितको छोरी रहेछ भनेपछि तिमी त मेरो छोरी समान भयो। त्यसैले आजदेखि तिमीले यो आँखामा कहिले आँसु झार्न नपर्ने गरी म अवश्य तिमीलाई आफ्नो चाहिँ छोरीको स्थानमा राखेर तिमीलाई पालन पोषण गर्छु। यदि हे छोरी तिमीलाई स्वीकृति तिम्रो चाहिँ सहमति छ हैन, तिमीलाई इच्छा छ भने अवश्य पनि तिमी चाहिँ मलाई चाहिँ पिता समान ठानेर म पनि तिमीलाई चाहिँ छोरी समान ठानेर अवश्य तिमीलाई म पालन पोषण गर्नेछु। कोही छैन भने तिमीले चाहिँ त्यसो चित्त दुखाउनु पर्दैन, तिमी त घोषक सेठको मित्रको छोरी हो भनेर त्यो श्यामा प्रति त्यो मित्र कुटुम्बीकोलाई पुत्री स्नेह चाहिँ प्रकट भएर आखिरमा एकछिन अगाडि त्यस्तो चाहिँ चण्डाल्नी भनेर गाली गरेको त्यो चाहिँ मित्र कुटुम्बिकले श्यामालाई आफ्नो चाहिँ घरमा लगेर छोरीको स्थान दिएर पालन पोषण गरिराखे। हेर्नुहोस् है, त्यहाँसम्म चाहिँ पुगे त्यो श्यामा हैन। त्यहाँ पुगिसकेपछि अब श्यामाले चाहिँ अब त्यो मित्र कुटुम्बिकलाई आफ्नो पिता मानेर त्यहीँ बसे। मित्र कुटुम्बिकले पनि श्यामालाई छोरी नै सम्झेर समय बिताउँदै गर्दाखेरि चाहिँ मित्र कुटुम्बिकको काम भनेको हरेक दिन दानशालामा दानको व्यवस्था गर्ने। त्यसरी श्यामा दानको व्यवस्था गरिरहेको बेलामा श्यामावतीले चाहिँ के सोच्यो त भन्दाखेरि उसले पनि त 3 दिनसम्म त्यो दानशालामा दान लिएरै खाएको थियो, मागेरै खाएको थियो। त्यो मागेर खाँदाखेरि चाहिँ त्यहाँ धेरै हो हल्ला थियो, व्यवस्थित थिएन। त्यो दान लिने जुन चाहिँ पारा छ, जुन व्यवस्था छ त्यो चाहिँ व्यवस्थित थिएन, हो हल्ला मच्ने थियो। त श्यामाले चाहिँ आफ्नो मित्र कुटुम्बीको पितालाई के भने त भन्दाखेरि, हे पिता, दानशालामा दान दिँदाखेरि अलिकति धेरै नै हो हल्ला मच्चिने रहेछ, कोलाहल मच्चिने रहेछ। त्यो हो हल्ला त्यो कोलाहल सुनेर चाहिँ त्यो दानशाला जस्तो पवित्र स्थान
अलिकति कस्तो कस्तो सुनिन्छ, कस्तो कस्तो देखिन्छ। हे पिता, त्यसरी दानशालामा दान दिँदाखेरि व्यवस्थित रूपमा, शान्त रूपमा दान गर्न सकिँदैन र भनेर श्यामाले आफ्ना पिता मित्र कुटुम्बिकलाई सोद्धाखेरि मित्र कुटुम्बिकले के भने त भन्दाखेरि, छोरी सक्ने भए त गरिदिइहाल्थे, त्यो सम्भव नभएकै कारणले गर्दाखेरि त्यस्तो चाहिँ हो हल्ला, त्यस्तो कोलाहलमै अब दान प्रदान चाहिँ सम्पादन भइरहेको छोरी, के गर्ने। मान्छेहरू चाहिँ कयौं मान्छेहरू चाहिँ कोसम्बीमा पनि अब अपाङ्गहरू, अन्डाहरू, लङ्गडाहरू, दरिद्रहरू, अनाथहरू थुप्रो छन्। त्यसैले त्यत्रो हुलमुललाई व्यवस्थापन गर्न चाहिँ गाह्रो छ। के गर्ने, हो हल्ला पनि भइरहेकै छ, कोलाहल पनि भइरहेकै छ, गर्न गाह्रो छ, असम्भव जस्तै भएको छ भनेर चाहिँ भनिसकेपछि त्यो श्यामाले के भने त भन्दाखेरि, पिता तपाईले अनुमति दिनुहुन्छ भने म एउटा तपाईलाई उपाय दिन्छु। त्यो उपाय गर्नुभयो भने अवश्य पनि असम्भव भनिएको त्यो कुरालाई यहाँ सम्भव पार्न सकिन्छ हे पिता। त्यसैले दानशालामा जति पनि दानशाला छ त्यो दानशालालाई पुरै घेरिराख्ने, घेरेपछि दुईटा ढोका बनाउने, पर्खालले घेर्ने, घेरिसकेपछि दुईटा मात्र ढोका राख्ने, एउटा ढोकाबाट दान लिन जाने एउटा लाइन बनाउने, अनि त्यो दान लिन जाने मान्छेहरू त्यही दान लिन जाने बाटोबाट नफर्किकन अर्को बाटोबाट फर्किने गर्नुभयो भने चाहिँ अवश्य पनि जति सुकै मान्छेहरू आए तापनि त्यसरी शान्त दान्त रूपमा दान चाहिँ दिन सकिन्छ हे पिता। त्यसरी व्यवस्था मिलाइदिनुहोस् न भनेर चाहिँ त्यो श्यामाले आफ्नो चाहिँ पिता हैन दान व्यवस्थापक मित्र कुटुम्बिकलाई त्यो एउटा उपाय दिएछ। अनि मित्र कुटुम्बिकले पनि यसो सोचेछ, हुन पनि हो, दानशालाको चारैतिर चाहिँ पर्खालले घेरेर दुईटा ढोका लगाइदिने, एउटा ढोकाबाट छिर्ने एउटा ढोकाबाट निस्किने मात्र गर्नु पाए त सजिलै हुन्छ होला। अब आजकल त के छ, कुन दानशाला चारैतिर पनि पर्खाल घेरेको पनि छैन, मान्छेहरू जताबाट पनि आइरहेको छ, जताबाट पनि गइरहेको छ, हो हल्ला चलिरहेको छ, कोलाहल चलिरहेको छ। यसो सोद्धाखेरि चाहिँ ओहो यो मेरो छोरी चाहिँ अलिकति चाहिँ बुद्धिवान त रहेछ, यससँग उपाय त रहेछ, म एकचोटि उपाय गरेर हेर्छु भनेर चाहिँ त्यो मित्र कुटुम्बिकले पनि आफ्नी छोरीले दिएको उपाय अनुसार दानशालाको चारैतिर पर्खाल घेरेर दुईटा ढोका पनि लगाइदिए, एउटाबाट छिर्ने एउटाबाट निस्किने। अहिले हाम्रो चाहिँ संसारमा चलिरहेको छ नि हैन, त्यस्तै त हो, इन र एक्जिट भन्छ नि हैन, त्यस्तै हो के। त्यसरी राखिसकेपछि त साँच्चैकै छोरीले दिएको उपाय अनुसार त्यो कार्य सम्पन्न हुँदाखेरि त दानशाला त शान्त दान त कुनै कोलाहल, कुनै चाहिँ त्यहाँ चाहिँ हल्ला सल्ला के पनि थिएन। कानै आनन्द भयो। मित्र कुटुम्बिक त आश्चर्य भयो, ओहो यस्तो उपाय त मैले पहिले कहिले पनि गर्न पाएको छैन, यो छोरी आउने बित्तिकै त यस्तो उपाय निस्कियो बा, साँच्चै हो रहेछ, सम्भव त रहेछ, जस्तो सुकै समस्याको पनि समाधान त रहेछ, उपाय त मात्रै निकाल्नु पर्ने रहेछ भनेर चाहिँ मक्ख परेर एक दिन चाहिँ मित्र कुटुम्बिक घोषक सेठकोमा अब बार बार चाहिँ अब सेवामा जानुपर्छ हैन, हरेक चाहिँ जानकारी दिन जानु पर्यो। एक दिन मित्र कुटुम्बीको त्यो दान व्यवस्थापक घोषक सेठकोमा सेवामा जाँदाखेरि चाहिँ घोषक सेठले विचार गरे, ओहो पहिला पहिला भए यो दानशालामा दान गर्दाखेरि हो हल्ला कोलाहल मथ्यो, त्यो घोषक सेठले त्यही शब्दहरू सुनेर मजा थियो, मेरो दानशालामा धेरै मान्छेहरूले दान लिन आएछ, आज उसलाई त जति मान्छे आयो त्यति खुसी हुने, दान दिने मान्छेलाई धेरै दान लिएर गयो भन्ने हुँदैन, साँच्चैकै त्यागीहरूलाई जति दान लिन आयो उसलाई त्यति खुसी। अनि त्यो घोषक सेठलाई चाहिँ के थियो त भन्दाखेरि
त्यो दानशालाको आवाज सुन्न पाएर, कोलाहल सुन्न पाएर उसलाई मजा लाग्थ्यो कि मेरो दानशालामा दान लिन आउनेहरू थुप्रो रहेछ, मैले ठुलै पुण्य सम्पादन गर्न पाइरहेका छौं भनेर चाहिँ मजाले मन खुसी पारिरहेको। तर 2-4 दिन भयो दानशालाबाट त पटक्कै साउन्ड आउँदैन, पटक्कै कोलाहल पनि छैन, हल्ला त के पनि छैन त, शान्त दान त छ। उसलाई त के लाग्यो त भन्दाखेरि यो मित्र कुटुम्बीले दानशालामा दान दिन छाड्यो कि क्या हो, उसलाई सबै दानको व्यवस्थापन गर्नको जिम्मा दिइरहेको, दान दिएन कि क्या हो भन्ने चाहिँ मनमा लागिरहेको थियो। त्यही बेलामा त्यो मित्र कुटुम्बीको घोषक सेठको सेवामा जाँदाखेरि चाहिँ घोषक सेठलाई मित्र कुटुम्बीलाई सोधे, हे मित्र कुटुम्बीको के हो, तिमीले चाहिँ जुन तिमीलाई जिम्मा दिएको कार्य त राम्रोसँग सम्पादन गरिरहेका छौ नि भनेर सोद्धाखेरि, महाजन सेठ, मैले तपाईले भने जस्तै कसैलाई अपुग नहुने किसिमले मैले दान गरिरहेको छु, चिन्ता नगर्नु होला महाजन सेठ भनेर भनेछ। तिमीले भने चाहिँ दान सम्पादन गरिरहेका भनेका हुन्छौ, खोइ त मलाई त लागिरहेको छ दान पनि कसैले लिन आएन कि, न तिमीले दान दिएन कि। पहिला त दान दिँदाखेरि कति हो हल्ला चल्थ्यो, कति चाहिँ कोलाहल मचिन्थ्यो, म यहाँबाट बस्दाखेरि पनि टाढा टाढाको त्यत्रो साउन्ड मैले सुन्थेँ र मलाई लाग्थ्यो ओहो मेरो दानशालामा धेरै मान्छेहरू आएर दान लिन आएछ भनेर मलाई कति खुसी लाग्थ्यो। 2-4 दिन भयो मैले त्यो साउन्ड सुन्न नपाएर कतै तिमीले दान पो दिन छाड्यो कि, कतै चाहिँ हाम्रो दानशालामा दान लिन पो आउन छाड्यो कि भनेर मलाई लागेर यो कौतूहल निवारणको लागि तिमीलाई सोधेको, तिमीलाई नै कुरेर बसेको म, के हो खासमा भएको के हो भनेर सोद्धाखेरि चाहिँ त्यो मित्र कुटुम्बीले भनेछ, महाजन ए घोषित सेठ, तपाईले भने जस्तै दानशालामा दानहरू भइरहेको छ र मान्छेहरू पनि पहिला जस्तै उपस्थित भएर दान पनि लिइरहेका छन्, तर आज भोलि कोलाहल हो हल्ला भने छैन, शान्त दान्त रूपमा नै दान लिएर जाने गर्छ भनेर भन्दाखेरि घोषक सेठले के भने त भन्दाखेरि, पहिला पहिला भने हो हल्ला त्यस्तो कोलाहल हुन्थ्यो, अहिले पनि यो शान्त दान त कसरी भयो त भन्दाखेरि, पहिला पहिला मलाई शान्त दान्त रूपमा दान प्रदान गर्ने व्यवस्थापन गर्न मलाई आएको थिएन, अहिले चाहिँ यो दान प्रदान गर्दाखेरि शान्त दान्त रूपमा व्यवस्थापन गर्ने मलाई आएको कारणले मैले उपाय लगाइदिएको कारणले गर्दाखेरि अहिले शान्त दान्त रूपमा दान प्रदान भइरहेको छ भनेर भनिसकेपछि घोषक सेठले, अहिले तिमीले त्यस्तो उपाय गरेर शान्त दान्त रूपमा तिमीले दान प्रदान गरेका छैनौ भने पहिला तिमीले किन नगरेको त? पहिला मलाई थाहा थिएन नि महाजन महासेठ, पहिला मलाई थाहा थिएन त्यसैले मैले गरेन, अहिले मलाई थाहा भयो र मैले त्यो व्यवस्था गरेँ भने। पहिला तिमीलाई थाहा छैन रे, अहिले चाहिँ कसरी थाहा भयो त यसरी चाहिँ व्यवस्थापन गर्दाखेरि शान्त दान्त रूपमा व्यवस्थापन गर्न सकिन्छ भने अहिले चाहिँ कसरी थाहा भयो त भन्दाखेरि त्यो मित्र कुटुम्बीले के भन्यो त भन्दाखेरि, पहिला मलाई थाहा थिएन तर अहिले चाहिँ मेरी छोरीले त्यो उपाय निकालेको कारणले गर्दाखेरि त्यो उपाय मैले चाहिँ त्यहाँ लागू गरेँ। मेरी छोरीको त्यो उपाय कौशल्यले गर्दाखेरि आज मैले त्यो उपाय लगाउँदाखेरि सबै व्यवस्थापन चाहिँ शान्त दान्त पूर्वक चाहिँ दान व्यवस्थापन गरेँ भनेर भने। अनि घोषक सिंहले चाहिँ के भन्यो त भन्दाखेरि, ल तिम्रो छोरी छ भन्ने कुरा नै मलाई थाहा छैन, तिम्रो छोरीले उपाय लगाइदिएको यो, मलाई त तिम्रो छोरी छ भन्ने कुरा नै अत्तो पत्तो छैन र तिम्रो त्यस्तो चाहिँ तिमीले त्यत्रो वर्ष चाहिँ गर्न नसकेको त्यो उपाय तिम्रो छोरीले त्यो उपाय लगाइदियो, कसरी कहाँबाट भयो त्यो छोरी तिम्रो भनेर चाहिँ त्यो छोरीको जानकारी लिइसकेपछि त्यो मित्र कुटुम्बीले आफूले पालन पोषण गरेको त्यो श्यामा छोरीको सबै वृत्तान्त कथा सुनाए घोषकलाई। त्यो चाहिँ भद्रवती नगरको हैन, त्यो चाहिँ अहिवातको रोग लागेदेखि भद्रवतीय सेठहरू त्यहाँबाट चाहिँ
विस्थापित भएर कौशम्बीमा आएका, कौशम्बीमा आएर दानशालामा बसेको, दानशालामा बसेर त्यहाँ चाहिँ घोषक सेठले नै दानशाला बनाइरहेको ठाउँमा चाहिँ अब दान लिँदै मागेर खाइरहेको, त्यो खाँदै गर्दाखेरि चाहिँ त्यो भद्रवती सेठ पनि चाहिँ बितेर गएको, उसको श्रीमती पनि बितेर गएको। अब उसको एक्लै छोरी हैन श्यामा मात्रै थियो। त्यो श्यामा सेठको छोरी थाहा पाएर उसले चाहिँ पुत्री स्नेह जागृत भएको कारणले उसले घरमा आफ्नो चाहिँ छोरीको स्थान दिएर उसले पालन पोषण गरेको र छोरीले चाहिँ त्यसरी एउटा चाहिँ दानशालामा एउटा त्यस्तो चाहिँ व्यवस्था मिलाइदिएको, बारहरू लगाइदिएको कारणले गर्दाखेरि जुन बारको कारणले दान प्रदान गर्नको निमित्त शान्त दान्त व्यवस्थित भयो। त्यसैले पहिला उसको नाम श्यामा थियो, अहिले त्यो बार लगाएर दान प्रदान गर्ने व्यवस्थापन व्यवस्थित गरेको कारणले त्यो बार भनेको चाहिँ पाली भाषाबाट वती हो। त्यसैले चाहिँ छोरीको नाम त्यो चाहिँ मित्र कुटुम्बिकले श्यामावती भनेर नाम राखेको रहेछ है। त्यसरी चाहिँ सबै वृत्तान्त सुनाइसकेपछि आफ्नो छोरी श्यामावती यसरी यसरी मैले चाहिँ पालन पोषण गरेर छोरीको स्थान दिएर मैले चाहिँ राखेको छोरी हो र त्यही श्यामावतीले नै यो उपाय दिएको हो महाजन महासेठ भनेर घोषकलाई सबै वृत्तान्त सुनाइसकेपछि घोषक त अब दीन दयालु हैन, सबै दुखीहरूलाई चाहिँ सेवा सत्कार गर्ने त्यो घोषक, ओहो मेरो मित्र भद्रवती नगरको भद्रवतीय सेठ मेरो त मित हो। ओहो मेरो मित्रको यस्तो हालत भयो, मलाई अत्तो पत्तो छैन, ओहो यो त भयंकर दुःख भयो भनेर चाहिँ त्यो घोषक सेठले हे मित्र कुटुम्बिक जाओ त्यो श्यामावतीलाई बोलाओ, मेरो मित्रको छोरी मेरो पनि छोरी, मेरो मित्रको छोरी यसरी दुःख यसरी चाहिँ कष्ट सहेर बसेको म कसरी हेर्न सक्छु र मेरो मित्रको छोरीलाई मैले मित्रको छोरीको स्थानमा राखेर म चाहिँ आफ्नो छोरी बनाएर राख्न चाहन्छु। आफ्नो मित्रको छोरीलाई त्यस्तो पर्दाखेरि छोरी जस्तो चाहिँ व्यवहार गर्न नसकिने त्यो मित्र के को काम, कुनै कामै छैन रे त्यसको। ल हेर्नुहोस् त मित्रहरू भने त्यस्तो हुनुपर्छ। त्यसपछि घोषक सेठले मित्र कुटुम्बिकलाई आफ्नो श्यामावती छोरीलाई चाहिँ बोलाउन पठाए। श्यामावती छोरी पनि आए। आइसकेपछि घोषकले हे श्यामावती तिमी चाहिँ भद्रवतीय सेठकी छोरी हो भनेर सोद्धाखेरि हो महाजन म भद्रवतीय सेठकी नि छोरी हो, मेरा आमा फलाना फलाना मेरो बाउ फलाना फलाना यस्तो यस्तो घटना घटेको कारणले यहाँ आए। आज चाहिँ मित्र कुटुम्बिक मेरा पिताले मलाई छोरीको स्थान दिएर मलाई पालन पोषण गरेर राखेको छ भनेर भनिसकेपछि त्यो घोषक सेठको पनि आँखाबाट आँसु आए। ओहो मेरो मित्र, यति उनीहरूको मित्रवत व्यवहार थियो कि यद्यपि उनीहरूले कहिले भेटघाट भने गरेको थिएन। उपहारको चाहिँ आदान प्रदान हुन्थ्यो व्यापारीहरूको त्यहाँ मार्फत, त उसलाई ठुलो स्नेह थियो आफ्नो मित्रप्रति। त उसको यसरी चाहिँ देहान्त भयो, उसको यस्तो अन्त भएको सुनेर साँच्चै आफ्नो अङ्ग नै उसले त्याग्नु परेको जस्तो गरी उसलाई चाहिँ मनमा दुःख लाग्यो, शोक लाग्यो। त उसले के सोचे त भन्दाखेरि मैले आफ्नो चाहिँ मित्रलाई कहिले भेटघाट गर्न नपाए पनि, मैले मित्रलाई कहिले पनि मैले चाहिँ सेवा सत्कार गर्न नपाए पनि आज मेरो मित्रले मलाई आफ्नो छोरी मलाई चिनो दिएर पठाएको गएको छ। पहिला हामी भेटघाट नहुँदाखेरि चाहिँ कति उपहारहरू आदान प्रदान हुन्थ्यो। हे मित्र भद्रवती तिमी बितेर गए पनि तिमीले मलाई आफ्नो चाहिँ प्रिय पुत्री मलाई आज उपहार दिएर गएछ। तिम्रो छोरीलाई म आफ्नो छोरीको स्थानमा राखेर म उसलाई चाहिँ सम्पूर्ण व्यवस्था गर्नेछु। हे मित्र तिम्रो छोरी मेरो पनि छोरी भनेर घोषक सेठले श्यामावतीलाई आफ्नो छोरी बनाएर घोषकले पालन पोषण गरे।
यति मात्र होइन, घोषकले श्यामावतीलाई कुनै पनि दुःख नहोस्, कष्ट नहोस्, हैन, नरमाइलो कहिले नहोस् भनेर चाहिँ श्यामावतीलाई सेवा सुसार गर्ने उसको सहेलीको रूपमा श्यामावतीलाई घोषक शेरले 500 जना स्त्रीहरू सेवा सुसारको लागि पनि राखिदिए। कुनै पनि महारानी भन्दा कम थिएन श्यामावती। घोषक शेरले आफ्नो चाहिँ मित्रको छोरीलाई त्यस्तो एउटा दर्जा दिएको। ल, आफ्नो छोरी भन्दा, छोरी जस्तै अब भन्दा पनि भन्नु त भएन हैन, आफ्नो छोरीलाई पनि त गरिहाल्छ, तर उसले चाहिँ आफ्नो छोरी जस्तो समान व्यवहार गरेर छोरीलाई जस्तै हैन माया ममता दिएर उसले चाहिँ 500 जना चाहिँ स्त्रीहरू पनि सेवा सुसारमा चाहिँ राखे। श्यामावती कति भाग्यमानी भयो। अब हेर्नुहोस्, पहिलाको जन्ममा उसले कस्तो कर्म गरेर आएको छ, यो पनि पछि कथाहरूमा आउँछ, त्यसरी कसरी भोग गर्न पाएको भनेर। 500 जना स्त्रीहरूको सेवा सुसारमा वरिपरि घुमेर चाहिँ बस्न पाए, खुसीका साथ चाहिँ बाँच्न त पाए। त एक दिन के भयो त भन्दाखेरि कौसम्बी नगरमा एउटा उत्सव भएछ। त्यो मंगल उत्सव भएछ। त्यो उत्सवमा हेर्नुस्, अब है श्यामावती पनि आए। श्यामावती त घोषक सेठको छोरी हुन आयो। अब हेर्नुस् है, हुन त उसको आफ्नै छोरी होइन, तर चाहिँ साथीको छोरी उसले छोरी बनाउँदाखेरि आफ्नो छोरी भन्दा कम चाहिँ थिएन उसको। त्यस्तो दया माया प्रेम गरेर चाहिँ 500 जना स्याहार सुसार गर्ने चाहिँ स्त्रीहरू राख्नु भनेको कम हो र? अहिलेको भए त 2-3 जना पनि हुँदैन, 500 जना। एक दिन त्यो कौसम्बी नगरमा एउटा चाहिँ उत्सव भएछ, मंगल उत्सव भएछ, ठुलै उत्सव भएछ। त्यो उत्सवमा चाहिँ के हुन्छ त भन्दाखेरि घरभित्र बसिरहेका स्त्रीहरू पनि बाहिर आउनु पर्ने, बाहिर आएर चाहिँ स्नान गर्ने, त्यो नदीमा गएर हैन स्नान गर्नुपर्ने एउटा उत्सव चाहिँ चलेको रहेछ। त त्यस्तो उत्सव सञ्चालन हुँदाखेरि चाहिँ त्यो राज्यको एउटा राजा कौसम्बी नरेश उदयन महाराज, यो नगरमा कति सुन्दरीहरू रहेछन्। किन त भन्दाखेरि त्यो दिन मात्रै त्यो नगरको स्त्रीहरू चाहिँ बाहिर निस्किन्छ, घरभित्र बसिरहेका स्त्रीहरू पनि बाहिर निस्किन्छ। त राजा उदयनले चाहिँ आफ्नो चाहिँ दरबारको सिंह पञ्जर रूपी झ्यालमा बसेर हेरिरहन्थ्यो अरे कि। उदयन जुजु पनि कमको जुजु होइन नि, राजा होइन नि, होइन? त सबै स्त्रीहरू चाहिँ उदयन महाराजको सिंह पञ्जर त्यो झ्यालबाट देखिने किसिमले त्यहाँबाट जानु पर्थ्यो, बाटो भएर जानु पर्थ्यो। त्यसपछि त्यो मंगल उत्सवमा उदयन महाराज पनि सिंह पञ्जर झ्यालमा बसेर नगरका सुन्दरी स्त्रीहरूलाई हेरेर बसिरहेको थियो। सबै स्त्रीहरू निस्के नुहाई धुवाई गर्नको निमित्त, स्नान गर्नको निमित्त। त त्यति बेला नै श्यामावती पनि निस्के। श्यामावती पनि साह्रै सुन्दरी, अलिकति काली थियो तर चाहिँ ब्ल्याक ब्युटी, सुन्दरी तर चाहिँ काली भए पनि राम्री, हैन? श्यामावती पनि निस्के। 500 जना सहेलीहरू राखेर चाहिँ निस्किएको देखेपछि राजा चाहिँ सिंह पञ्जर झ्यालमा बसेर हेरिरहँदाखेरि त्यस्तो समूह कहिले यसरी चाहिँ मंगल उत्सवमा, हैन, त्यो उत्सवमा कहिले देखेको थिएन। त उसले राजाले चाहिँ आफ्नो चाहिँ सहायकहरूलाई सोधे, तिनीहरू चाहिँ त्यो समूहमा आइरहेकाहरू नर्तकीहरू हुन् कि के हो, नाचगान गाउनेहरू हुन् कि के हो, त्यस्तो हुल बाँडेर हिँडेका छन्। र त्यो बीचमा बसेको त्यो चाहिँ एकजना त्यो चाहिँ स्त्री चाहिँ साह्रै राम्री छ, त्यो को हो, यिनीहरू समूह के हो, नर्तकी हो कि के हो भनेर सोद्धाखेरि राजाको सहायकले के भने त भन्दाखेरि, महाराज उनीहरू नर्तकी त होइन, नाचगान गाउने त होइन भनेर भने। नाचगान गाउने भए त राजाले बोलाएर नाचगान गाउन लगाउँथ्यो नि त राज दरबारमा, होइन? तर उनीहरू चाहिँ नर्तकीहरू पनि होइन। तर राजालाई भने त्यो श्यामावतीलाई देख्ने बित्तिकै अलिकति प्रेम स्नेह जागिहालिसकेको रहेछ कि, मन पर्यो के उसलाई त। ओहो, अब उदयन राजा, होइन, अलिकति स्त्रीहरूलाई हेरेपछि राम्री स्त्रीहरूलाई आफ्नो बनाइहालौँ जस्तो लाग्ने राजा रहेछ त्यो पनि।
अनि राजाले सहायकलाई सोधेछ, त्यसो भए उनीहरू चाहिँ यत्रो मूल बाँडेर आइरहेका यिनीहरू चाहिँ नर्तङ्गी होइनन् भने यिनीहरू को हुन् त भनेर सोद्धाखेरि सहायकले के भने त भन्दाखेरि उनीहरू चाहिँ कौसम्बी नगरको सेठ घोषक सेठको छोरी श्यामावती हुन् र ती 500 जना जो छन् उनीहरू चाहिँ श्यामावतीको सहेलीहरू हुन् भनेर भनेछ। राजालाई त ओहो, यो नगरमा यति सुन्दरी नारी पनि छ, मैले त कहिले देखेन त, बल्ल मैले देखिँदैछु त, ओहो भनेर चाहिँ त्यो राजाको मनमा त श्यामावतीलाई त मन पराइसक्यो उसले। अब मन पराएको चिज राजाहरूलाई त आफ्नो बनाऊ जस्तो लाग्छ। त्यसपछि राजाले चाहिँ त्यो उदयन राजाले चाहिँ के सोचे त भन्दाखेरि, त्यसो भए हे सहायक होइन, अब त्यहाँको चाहिँ अब स्वकीय सचिव भनौँ, तपाईँको सहायक भनौँ, मन्त्री भनौँ, अमात्य भनौँ, त्यसो भए गएर त्यो घोषक सेठलाई चाहिँ पत्र कोड कि तिम्रो छोरी उदयन महाराजलाई मन पर्यो र उदयन महाराजले तिम्रो छोरीलाई रानी बनाउन चाहन्छ। हे घोषक सेठ, तिमीले चाहिँ स्वीकृति दिनु पर्यो, राजाले तिम्रो छोरीलाई बिहा गर्ने भयो भनेर चाहिँ पत्र कोर भनेर चाहिँ उदयन राजाले एकै वाक्यमा होइन एकै स्वरमा त्यो आदेश दिइहाले। यताउता केही पनि सोचेन। किन त भन्दाखेरि देख्ने बित्तिकै मन परिसक्यो उसलाई। त राजाको आदेश हो, त्यति बेला राजाको आदेश सिरोपर पत्र कोरेर पठाए घोषक सेठलाई। घोषक सेठले पत्र यसो हेर्छ त ल, उदयन महाराजले आफ्नै छोरी श्यामावतीलाई त ल त्यसरी चाहिँ बिहा गर्ने होइन, उसलाई मन पर्यो, हेनदेन लेखेर ल्याउँछ त, यो ल्याउँछ त होइन। अनि घोषक सेठले चाहिँ के सोचे त भन्दाखेरि अब उदयन महाराजले अब यसो देख्यो होला, यसो चाहिँ अब मनमा त्यसरी चाहिँ प्रेम पलायो होला, अब उसको चाहिँ पुरै कहानी त उसलाई थाहा छैन। अब उसको चाहिँ बुवा छैन, उसको आमा छैन, मैले नै पालन पोषण गरिरहेको, पछि त यसरी चाहिँ कुमारी कन्या होइन, यसरी चाहिँ बुवा नभएको आमा नभएको नाना थरीका गरेर चाहिँ मेरी छोरीलाई चाहिँ हेला होला, घृणा होला होइन। अब चाहिँ छोरीको पनि इच्छा छ कि छैन, म त यो कुरा चाहिँ यो चाहिँ प्रस्ताव म स्वीकार्न सक्दैन। मेरी छोरी कुमारीको हिसाबबाट तपाईँले हेला होला होइन, तपाईँले नाना थरीका होला, त्यसैले चाहिँ यो प्रस्ताव म चाहिँ स्वीकार्न सक्दिनँ भनेर चाहिँ घोषक सेठले चाहिँ पत्र चाहिँ अब फेरि पठाइदिइसकेपछि राजाले चाहिँ अब विचार गरे। अब राजाले प्रस्ताव गरिसकेपछि त्यो घोषक सेठले पनि अवश्य पनि त्यो स्वीकारेर मलाई चाहिँ छोरी अवश्य दिन्छ भन्ने चाहिँ सोच राखेर खुसी भएर चाहिँ त्यो पत्र यसो हेरेको त ल, आफ्नो छोरी चाहिँ दिन नसकिने असमर्थ भएको कुरा पो त्यहाँ लेखिरहेको छ त बाबा। अब मनमा उसलाई त्यो चाहिसक्यो। अब यता पत्र यस्तो छ। त्यसपछि राजालाई त त्यो घोषक सेठले, जुन घोषक सेठलाई मैले आफैले बोलाएर उसलाई चाहिँ यो नगरको सेठ भन्ने पदवी दिएर राखेको छु, त्यो सेठले मलाई यस्तो पत्र कोर्ने आँट कसरी आयो? उसको छोरीको इच्छा किन सोध्नु पर्यो? यो त्यो भनेर मलाई किन पत्र लेख्नु पर्यो? यसरी असहमति जनाउने उसको आँट कसरी आयो भनेर चाहिँ उदयन महाराजलाई त रिस उठेछ। उदयन महाराजलाई चाहिँ रिस उठ्ने बित्तिकै उसले के आदेश दिएछ त भन्दाखेरि अब सेनाहरू पठाएर यो त्यो होइन कि गएर त्यो चाहिँ घोषक सेठलाई सबै परिवारहरूलाई चाहिँ समातेर पाता कसेर उनीहरूलाई बाहिर निकालिदेऊ, उनीहरूलाई निर्धन गरिदेऊ। आजदेखि उसको धन सम्पत्ति, उसको घर सबै जे छ त्यो राजाको भयो भनेर भनिदेऊ। बडा मलाई चाहिँ असहमति गरेर चाहिँ पत्र कोर्ने त्यसले यताउताको कमसेकम कुरा त हुन्छ नि, सिधा मलाई यसरी चाहिँ हुँदैन, यो प्रस्ताव चाहिँ म सहमत गर्न सक्दैन भनेर चाहिँ लेख्ने भनेर रिसाएर त लास्टमा सेनाहरू पठाएर सबै चाहिँ त्यो घोषक सेठलाई निर्धन घोषणा गरी, ल हेर्नुहोस् है, सेठलाई पनि राजाले एकैछिनमा निर्धन घोषणा गरी घरबाट निकालेर बाहिर पठाएछ। घर बेघर बनाएछ, निर्धन बनाएछ, असहाय बनाइदिएछ ल एकैचोटि। त्यसपछि यदि तिमीले चाहिँ आफ्नो छोरीलाई चाहिँ मलाई दियो भने चाहिँ तिमी फेरि धनवान हुनेछ, घरवान हुनेछ होइन, नत्र भने त तिम्रो चाहिँ धन सम्पत्ति सबै तिमी घरबाट निस्की, तिमीलाई चाहिँ म
सडक छाप बनाइदिन्छु भने जस्तो के। अब घोषकले पनि अब आफ्नो छोरीको इच्छा बेगर त कुनै काम गर्ने इच्छा पनि प्रकट गरेन र त्यसमाथि अब चाहिँ कुमारी केटी हैन बुवा आमाहरू यसरी बितेको भएपछि राजाले लगेर पनि फेरि चाहिँ अपमान होला, यता उता होला, राजदरबारमा त ठुल्ठुलो कुराहरू हुन्छ हैन। महारानीहरू चाहिँ राजाको छोरीहरू बिहा गर्ने ठाउँमा अब मेरो छोरीहरू बिहा गर्दाखेरि त त्यहाँ गएर त मलाई मेरो छोरीलाई हेला होला, दुःख होला, कष्ट होला भनेर चाहिँ बुवाले चिन्ता लिएर नि अब राजाहरूले भनेको त राजकुमारीहरू बिहा गर्नुपर्ने, यता त अब एकजना चाहिँ श्यामावती बिहा गर्ने भन्ने चाहिँ कुरा निस्कियो। श्यामावती पनि उसको बुवा छैन, आमा छैन, मैले पालन गरेको। अब श्यामावतीको पनि इच्छा के हो कसो हो नबुझिकन कसरी उसले चाहिँ स्वीकृति दिन्छ हैन। त चाहिँ उदयन राजाले रिसको आवेगमा त्यस्तो चाहिँ परिस्थिति निकालिदिएपछि श्यामावतीहरू त्यहाँ चाहिँ स्नान सिस्नान गरिसकेपछि त्यो उत्सवको दिन थियो। सबै नारीहरू चाहिँ स्नान गर्नु जानुपर्ने खोलामा, नदी भने पनि हुन्छ खोला भने पनि हुन्छ हैन। त्यहाँ स्नान गरेर आउँदाखेरि घरमा आउँदाखेरि त ल बुवाहरू परिवारहरू सब बाहिर बसिरहेको रहेछ, बाहिर निकालिरहेको रहेछ हाटसाटमा बाँडेर। ल के भयो कसो भयो भनेर श्यामावतीले सोद्धाखेरि घोषक सेठले के भने त भन्दाखेरि श्यामावती यो सबै कारण चाहिँ तिम्रो कुराको कारणले यो हुन पुगेको हो। तिम्रो लागि उदयन महाराजले तिमीलाई विवाह गर्नको निमित्त प्रस्ताव पनि पठाएको हो, तर मैले स्वीकारेन। छोरीको इच्छा आकांक्षा कस्तो छ पनि बुझ्नु पर्यो र महाराजहरू भनेकाहरूले त राजकुमारहरूलाई मात्र बिहा गर्छन्, तिमीलाई चाहिँ यसरी बिहा गरेर पठाउँदाखेरि न कहीँ चाहिँ पछि गएर चाहिँ दरबारमा तिमीलाई दुःख होला, शोक होला, तिमीलाई हेला होला भन्ने मलाई पीर लागेको कारणले गर्दाखेरि मैले चाहिँ असहमति जनाएर पत्र कोरेको थिएँ। तर चाहिँ कोसम्बी महाराज हैन उदयन महाराजले चाहिँ मलाई चाहिँ यस्तो हालतमा पुर्याइदियो, घरबाट बेघर बनाइदियो, धनबाट निर्धन बनाइदियो भनेर भन्दाखेरि चाहिँ श्यामावतीले चाहिँ ओहो मेरो कारणले चाहिँ मेरा पिता घोषक सेठ यस्तो हालतमा पुगे। अनि चाहिँ हात बिन्ती गरेर चाहिँ घोषक सेठलाई श्यामावतीले के भने त भन्दाखेरि पिता तपाईले चाहिँ यो गरौँगो कार्य गर्नुभयो, गरौँगो निर्णय गर्नुभयो। महाराजले यसले पत्र कोर्नु भएको भए मलाई हेला भए पनि मलाई चाहिँ जस्तो सुकै अवस्था भए पनि मैले त अवश्य पनि स्वीकार्ने थिए। मेरो जीवनमा त्यस्तो चाहिँ प्रतिकूल समयमा तपाईले मलाई यस्तो चाहिँ एउटा चाहिँ ऐश्वर्यशाली चाहिँ जीवन तपाईले दिनुभयो। मेरो कारणले तपाई आज यसरी चाहिँ बाटोमा चाहिँ यसरी पर्नु पर्दाखेरि मलाई साह्रै मन चाहिँ न्यास्रो भएको छ, मनमा दुःख लागेको छ। मेरो कारणले तपाईलाई यस्तो भएको हो भने म अवश्य पनि उदयन महाराज को महारानी हुनको निमित्त म चाहिँ अवश्य पनि यो प्रस्तावलाई अवश्य पनि स्वीकार्छु। हे पिता तपाईले चाहिँ पुनः महाराजलाई यो पत्र कोर्दिनुस् कि मेरी छोरी तपाईको लागि जुन प्रस्ताव तपाईले लिएर आउनु भएको छ त्यो प्रस्ताव हामीलाई स्वीकार्य छ भनेर तपाईले पत्र कोर्दिनु होला। जस्तो दुःख भए पनि म सहौला, जस्तो परिस्थिति आए पनि म सहौला, तर चाहिँ मेरो कारणले मेरा पितालाई यसरी परिस्थिति चाहिँ प्रतिकूल भएको म सहन सक्दैन। जसले मेरो जीवनलाई यस्तो ऐश्वर्यशाली बनाइदिए त्यसैको लागि म यस्तो चाहिँ कारण बन्न म सक्दैन। तपाईले सहमति जनाएर पत्र कोर्दिनु होला भनिसकेपछि अनि त्यो घोषक सेठले फेरि पत्र कोडे। मेरी छोरीले पनि यो प्रस्ताव चाहिँ स्वीकारेको कारणले गर्दाखेरि महाराज तपाईले जुन प्रस्ताव पठाउनु भयो त्यो प्रस्ताव हामीलाई स्वीकार्य भयो भनेर पत्र कोरिसकेपछि उदयन महाराजले पनि ल ठीक छ यो प्रस्ताव स्वीकार छ भने तिम्रो धन पनि तिम्रै भयो, तिम्रो घर महल पनि तिम्रै भयो भनेर चाहिँ अब बेघर बनाएको पनि घर बना दियो हैन, धन पनि धन बनाइदिसकेपछि राजाले आखिरमा घोषक सेठको छोरी श्यामावतीलाई धुमधामले चाहिँ आफ्नो चाहिँ महारानी बनाएर विवाह गरेर भन्नु पर्यो, महारानी बनाएर अभिषेक गरी श्यामावतीलाई अग्रमहेशी स्थान पनि दिएर श्यामावतीलाई
एउटा चाहिँ ठूलो दर्जा दिएर महारानी पनि बनाए उदयन महाराजले। यसरी चाहिँ एकजना सेतकी छोरी रोग अहिवातकबाट विस्थापित भएर कोसम्बी आएका त्यो श्यामावती घोषक सेतको छोरीसम्म हुन पुगेर आखिरमा त्यो कोसम्बी राष्ट्रको कोसम्बी नरेश उदेन राजाको अब हाम्रो हिसाबबाट भन्ने हो भने पतरानी हैन महारानी हैन पतरानीहरू चाहिँ हुन पुगे। उदयन महाराजले पनि पहिलो पल्ट देख्ने बित्तिकै श्यामावतीलाई मन पराएर आखिरमा श्यामावतीलाई उदयन महाराजले विवाह गरी अभिषेक गरेर अग्र महेशी स्थान दिएर एउटा चाहिँ राज दरबारमा ठुलै स्थान प्रदान गरे। ल आजलाई चाहिँ श्यामावतीको उदय यसरी भयो। श्यामावती अब साधारण मान्छे भएन, ऊ चाहिँ अब महारानी हुन गए, महारानी हुन पुगे। पहिलाको कर्म संस्कार अनुसार पुण्य अनुसारले श्यामावती एउटा साधारण परिवारको हैन, अब सेठ भए पनि त राजकुमारी त होइन, तैपनि चाहिँ के हुन गए, महारानी हुन गए। आजको यो 6औं भागमा श्यामावती उत्पत्ति श्यामावती उदय कथा देशना चाहिँ यही टुङ्ग्याउनु पर्ला। यो पछि चाहिँ अब भोलि उदयन महाराजसँग चाहिँ अब श्यामावती र घोषकको सम्बन्ध हुन गयो। अब घोषक त उदयन महाराजको सम्झी हुन गयो नि त हैन। श्यामावती त घोषकको छोरी भइसकेपछि त सम्झी भइहाल्यो। यसरी उदयन र घोषक र श्यामावती यसरी जोडिन आयो। एउटा श्यामावती यो मूल यो कथाको यो मूल पात्रको उदय आज यसरी भएको रहेछ भन्ने कुरा चाहिँ तपाईहरुलाई मैले देशना गरे। र श्यामावतीको जीवनकालमा महारानी भइसक्दाखेरि अब उसले चाहिँ कस्तो कस्तो चाहिँ अब चाहिँ घटनाहरू बेहोर्नु पर्छ, कस्तो दुःखहरू भोग्नु पर्ने रहेछ, षड्यन्त्रहरू चाहिँ भोग्नु पर्ने हैन, आदि इत्यादि उनीहरूको चाहिँ जीवनको अन्त कसरी भयो, उदयन महाराजले के गरे, कसो कसो गरे हैन, यस्ता षड्यन्त्रहरू मात्रै आउँछ। अब यस्ता घटनाहरू चाहिँ अब पछि छन् हैन। अब यसको चाहिँ बासुल दत्ता, मागन्धीय, खुजुत्तराहरूदेखि लिएर सबै कुराहरू चाहिँ यसमा जोडेर आउँछ। अब हामीले विस्तृत रूपमा कथा देशना गर्दै जाँदाखेरि यसलाई अलिकति विस्तृत रूपमा जाउँ भनेर चाहिँ अब सबैलाई समेट्दै जाउँ भनेर सोच राखेर हामीले यो गरेका हौं। आजको श्यामावती उत्पत्ति कथा यही मैले चाहिँ टुङ्ग्याएँ र भोलि पनि हामीले चाहिँ अब भोलि चाहिँ उदयन महाराजको बासुल दत्ता महारानी पनि छ, उसको विषयमा चाहिँ कथा देशना गर्नु पर्ला हैन। उदयन महाराजको 3टा महारानी हुन्छ के। अब यो चाहिँ श्यामावती भयो र उसको भन्दा पहिला एकजना बासुल दत्ता भन्ने महारानी पनि छ। भोलि चाहिँ बासुल दत्ता महारानी उदयन महाराजले कसरी बिहा गर्यो भन्ने विषयमा देशना गर्नु पर्ला। त्यसैले आजको यो श्यामावती उदय विषयको यो कथा यही टुङ्ग्याउँदै बिदा हुन चाहन्छु। तपाईहरुले चाहिँ ध्यान दिएर श्रद्धा आस्था गौरव राखेर सुनिदिनु भयो, सबैलाई साधुवाद छ। तपाईहरुले जति पनि पुण्य गर्नु भएको छ, हामी सबै मिलेर धर्म देशना धर्म श्रवण बाबत पुण्य गरेको यो जुन पुण्यको अनुभावले बितेर गएका हाम्रा गुरु आचार्यहरूदेखि लिएर ज्ञाति बन्धुहरू हैन, इष्टमित्रहरू जति पनि चाहिँ मरेर गएका छन्, बितेर गएका छन्, दिवंगत भएका छन्। र मलाई त भन्न पनि मन लागिरहेको छ, नेपालमा पनि हैन, संसारमा पनि यतिका कोरोनाको कारणले, यो रोगको कारणले यत्रा मान्छेहरू चाहिँ बितेर गइसके, मरेर गइसके। ती सम्पूर्ण ज्ञात अज्ञात हैन कोरोनाबाट दिवंगत भएकाहरूलाई पनि यो हाम्रो पुण्य लागोस्, उहाँहरूको सुगति कामनाको निमित्त पनि यो पुण्य हेतु बनोस् भन्न पनि चाहन्छु हैन। त्यस्तै गरी देवताहरू, अमनुष्यहरू र सत्व प्राणीहरूको लागि पनि यो पुण्य आधार होस्, भरोसा होस् भन्न पनि चाहन्छु। र हामी जीवितमान रहेका जति पनि प्राणीहरू छन्, ती प्राणीहरूको सुख शान्तिको लागि र रोग शोक भय अन्तरा विघ्न बाधा रहित हुनको निमित्त यो पुण्य चाहिँ हेतु होस्, आधार होस्, भरोसा होस् भनेर पनि पुण्यानुमोदन गर्न चाहन्छु। र मैले चाहिँ अन्तिममा पुण्यानुमोदन गर्नु अगाडि चाहिँ मैले चाहिँ यहाँ चाहिँ
केही चाहिँ उपासक उपासिकाहरूले मलाई चाहिँ अब अलिकति आर्थिक सहयोग पनि गर्नुभएको छ। मैले चाहिँ यहाँ घोषणा गरेर सबैलाई साधुकार दिन पनि लगाउनु पर्ला होइन। राधिका महर्जनज्यूले पनि सीता पाइला हो क्या अरे ठेगाना चाहिँ उहाँले पनि चाहिँ 5000 सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै साधुवाद होइन। तपाईँको सुस्वास्थ्य दीर्घायु होस् भनेर चाहिँ कामना गर्न चाहन्छु। त्यस्तै गरी चाहिँ यो के भन्छ धर्म देशनाको निमित्त होइन नेट सञ्चालन गर्नको निमित्त चाहिँ यो डाटा चलाउनको निमित्त भनेर चाहिँ मलाई धेरैले चाहिँ यो ट्रान्सफर गर्नुभएको छ। यी सेवाबाट पनि नाम त मलाई धेरैको थाहा भएन, कसले पठाउँछ सबैले पठाइरहेको हुन्छ। तर चाहिँ एकचोटि चाहिँ इनबक्समा भए पनि मलाई नाम दिए त हुन्थ्यो है। मलाई चाहिँ एकजना चाहिँ यो नम्बर चाहिँ यहाँ छ क्यारे होइन। नम्बर चाहिँ यो 9808357879 बाट चाहिँ यी सेवाबाट चाहिँ 500 रुपियाँ, त्यसपछि 1000 रुपियाँ, 1500 रुपियाँ भयो, त्यसपछि एकपल्ट 500 2000 पनि भइसक्यो। अनि उहाँले चाहिँ 100 गर्दै 200 पनि दिएर उहाँले चाहिँ चेक गर्दै गर्दै पठाउनु हुँदो रहेछ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ। उहाँले चाहिँ यसरी चाहिँ डाटा सञ्चालनको निमित्त भनेर चाहिँ आर्थिक सहयोग गर्नुभएको छ। त्यस्तै गरी चाहिँ एकजना हाम्रो चाहिँ अब दिनदिनै चाहिँ धर्म देशना सकिसकेपछि जहिले पनि उहाँलाई चाहिँ धर्म पूजाको रूपमा भन्नु पर्यो। हरेक दिन है 9 महिना भइसक्यो उहाँले चाहिँ हरेक दिनको रूपमा 98 41 82 46 91 नम्बरबाट नाम त मलाई थाहा भएन। कोही उहाँले मलाई भन्नु पनि भएन, मैले भन्नुहोस् भनेको कोही भन्नु पनि भएन। उहाँले पनि हरेक दिन चाहिँ यसरी कटा सकिने बित्तिकै उहाँले धर्म पूजाको रूपमा 100 रुपियाँ दाम जहिले ट्रान्सफर गर्नुहुन्छ। उहाँलाई पनि धेरै धेरै सहयोग साधुवाद छ है। अरूहरूले पनि धेरैले चाहिँ सहयोग गर्नुभएको थियो। मैले चाहिँ यहाँ कहाँ कहाँ पुग्छ के म्यासेजहरू पनि यताउता पुग्छ अनि हेर्न अलिकति भ्याइरहेको हुँदैन है। कसैले बैंक मार्फत पनि पठाएका छन् है। ल कतिको नाम त मैले यहाँ चाहिँ तपाईँहरूले चाहिँ दिनुभएको त्यो चाहिँ श्रद्धा दानलाई हामीले साधुकार दिनु पनि पाउने किसिमले नाम पनि पठाए त राम्रै हुन्थ्यो है। तर कति कुराहरू छुटिएको भए चाहिँ अब क्षमा प्रार्थी छौँ है। तर चाहिँ ज्ञात अज्ञात जति पनि अब सहयोग गर्नुहुने दाताहरूको लागि चाहिँ भन्देको तर्फबाट हृदयदेखि नै धेरै धेरै साधुवाद छ। तपाईँहरूको जीवनमा आयु वर्ण सुख बल प्रज्ञा सम्पत्ति प्राप्त होस् भनेर पनि आशिका र कामना गर्न पनि चाहन्छु। र अन्तमा हामी अब पुण्यानुमोदन गरौँ। सबैले चाहिँ एकचोटि साधुकार भनिदिनु होला। यो पुण्यको अनुभवले सबै प्राणीहरूको उद्धार होस् भनेर चाहिँ कामना गरेर पुण्यानुमोदन गरौँ। साधु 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 इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया साधु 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 भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधु साधु साधु।